दानी दाताहरूको आवश्यक प्रयोग दान गर्ने दानी दाताहरूको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौं। सागर ढकाल काण्ड लोयातौं 1000 स्वर्गीय पितालाई उद्देश्य राखी गणेश बस्नेत लेउबाट 1000 पिता लालमणि र मातालाई प्रमुख राखी छोरा जगन्नाथ सुवेदी आउँतायाबाट 1000 बेटो ठटाल आउँतायाबाट नै 600 लीलामाया अधिकारी आउँतायाबाट नै 500 सानी साशंकर लेउबाट 1000 दुर्गामाया खड्का लेउबाट नै 1000 प्रीतम पौडेल लेउबाट 1000 को आउनाई लोयातौंको लागि 500 कुलबहादुर मोटे 500 दान बहादुर कटुवा लेउबाट 1000 योगी रामुबाट फूलको लागि 1000 नारायण सुवेदी लेउ आवश्यक प्रयोग 2000 मन बहादुर साथै गोमादेवी खड्का छौजीबाट पानीको लागि 1000 शिला राई र फुकेट धर्ममित्रबाट आवश्यक प्रयोगको लागि 50000 विष्णुमाया धिताल लेउबाट 5000 श्रीमान कृष्ण श्रीमती पार्वती ओली सपरिवार शोभौन्दाबाट 50000 विष्णु अधिकारी येबुबाट 3000 कोखगेमा कुमारी ढकाल स्याण्डबाट 5000 गोपाल धिताल औछान्दाबाट औषधिको लागि 1000 कोठुन्ठुङ खन्दाल फूलको लागि भनेर 500 सुमित्रा पाण्डे काण्डबाट फूलको लागि नै 1000 प्रेम बहादुर सुतार शिवाबाट सोमबारे दपिङको लागि 30000 स्वर्गीय पुत्रलाई उद्देश्य राखी माता जानकी देवी घिमिरे रंगुनबाट सोमबारे दपिङको लागि 3000 जीवन घिमिरे नौचोबाट परिजतिको लागि 2500 बालकुमारी आचार्य सेविन्तायाबाट फूलको लागि 3000 कौविन्दै माधनी औछान्दाबाट आवश्यक प्रयोग 1000 गीता साथै कान्छी ठटाल कौन्दाबाट नुन 1 बिसा एन कान्छी मितासु मेसाउबाट आवश्यक प्रयोगको लागि 10000 प्रेमलाल बराल आउँतायाबाट गिलानाको लागि 5000 गोपाल कार्की लेउबाट आवश्यक प्रयोग 1000 यसरी दानी दाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। र आज 41 सोमबारको दशा मोगको विपसना ध्यान शिविर आज अहिले यतिखेर आखिरीको समयमा आउँदैछ। विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले देशना गर्दै आइएको लहर दृष्टि शुद्ध गरेर परमार्थ स्वभावलाई हेर्नु भन्ने हिजोको देशना योगीहरू बुझ्नुभयो। नयाँ योगीहरूलाई हिजोको देशना बुझ्न सजिलो भयो कि अप्ठ्यारो भयो? सबैलाई बुझ्न सजिलै थियो। बुझे अनुसारले शरीरमा हेर्न पनि अप्ठ्यारो छ कि सजिलै छ? शरीरमा हेर्न कस्तो छ? अप्ठ्यारोलाई अब सजिलो बनाउँदै जाउँ। र विशेष आज पनि अहिले यो विपश्यना भन्ने परमार्थ धर्मलाई कस्तो प्रकारले देख्ने भन्ने कसरी देखिन्छ भन्ने विषयलाई नै विशेष राखेर भन्दछु। हुन त संसारमा जति हेरे पनि सम्पूर्णमा खोजी गरौँ पञ्चखण्ड भन्दा बढ्दा केही पनि छैन। अहिले रूप हेरौँ रूप खण्ड छ, नाम खण्ड चावडा छ। प्राणी नभइएका वस्तु जति सबै हेर्ने भने यही रूपभित्रै सबै सम्मिलित छ। पृथ्वी आप तेज वायु हो अरूको रूप हो। प्राणी भइएका प्राणी भनिने वस्तुमा हेर्ने भने नाम खण्ड चावडा अनुभूति गर्ने स्वभाव छ, सम्झिने स्वभाव छ, बनाउने स्वभाव छ, जान्ने स्वभाव छ। र यिनी पनि सबै अरू हुन् कि स्वभाव हो। स्वभाव नै धर्म, धर्म नै स्वभाव, स्वभाव नै धर्म, धर्म नै स्वभाव। स्वभाव किन भनिएको भन्दाखेरि अहिले जो यिनी आँखाले देखिने कुरा पनि होइन,
यिनी हातले समाएर समाइने चिज पनि होइन, छैन त भन्दछ, तर संस्कार रूपमा छ, अनित्य छ। संस्कार रूपमा छ, अनित्य छ। नित्य सिर्फ निर्माण मात्रै छ। अहिले संस्कार धर्म जति सबै के हो? अनित्य। नित्य निर्माणमा जानु छ भने अनित्य धर्मलाई राम्रो गरी बुझेर आचरण गरेर, राम्रो गरी आचरणले छर्लङ्ग बुझेर चाहिँ जाने भने बल्ल नित्य निर्माण पुग्न सकिन्छ। अहिले अब अनित्य भइएको यो संस्कार धर्म रूपलाई हेर्ने भने कर्मचित्त ऋतु आहारले बनाएको छ, आफूले बनाएको केही पनि छैन। मनलाई हेर्ने भने द्वयपट्टि चौवन्याड, दुई कारण जुटेर बनेको छ। जस्तै चक्षु पश्चात देख्ने रूप र देखाइ खाने रूप, दुई कारण जुट्दाखेरि देख्ने मन आँखामा उत्पत्ति भयो। सुन्ने रूप श्रोत पश्चात र शब्द ठोकेकोले गर्दा सुन्ने नामखण्ड चावडा उत्पत्ति भयो। गन्ध र नाकको पश्चात रूप ठोकिनाले गन्ध जान्ने नामखण्ड चावडा उत्पत्ति भयो। जिब्रो र रस ठोकिनाले अहिले तितो पिरो गुलियो भएर जान्ने नामखण्ड चावडा उत्पत्ति भयो। त्यो रूपको आडमा भएका छन् है। रूपको आडमा हुँदाखेरि नाम रूप दुइटै उत्पत्ति भएर जानेको हुन्छ। अनि जस्तै कि काय पश्चात र फर्ब ठोकिने, फर्ब धातु ठोकिनाले दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने अनेक प्रकारको स्वभावहरू कायमा उत्पत्ति भयो। र त्यस्तै मन र धम्म, सोचाइ वस्तु जति सबै धम्म, मन र धम्म आरमण स्पर्श हुनाले या ठोकिनाले सोचाइ मनहरू, अनेक प्रकारका मनहरू उत्पत्ति भयो भने यो मन उत्पत्ति हुनलाई पनि कारण छन् कि छैनन्? रूपका पनि कारण छन्। यत्तिकै भएका हो त? कारणले भएको कार्य हो भनेर जान्दिँदाखेरि शङ्का विचिकित्सा हटेर जान्छ। अनि उत्पत्ति भएको जुन कारण पनि म होइन, मेरो होइन, कारण पनि अनित्य, कार्य पनि अनित्य। कारणमा पनि कुनै सत्व प्राणी छैन भने कार्यमा सत्व प्राणी हुन्छ त? चक्षु पश्चात कर्मले बनाएको, आफूले बनाएको होइन। जो देखाइ खाने रूप पनि आफू हो त? आफ्नो हो त? आफू आफ्नो नभइएका वस्तु ठोकेर देख्ने मन चाहिँ म हो भन्न हुन्छ त? देख्ने मन चाहिँ मेरो हो भन्न पाइन्छ त? जो पश्चात रूप देख्ने रूप यो कर्मले बनाएको कर्मज रूप हो, आफूले बनाएको होइन, आफ्नो होइन, म होइन। जुन देखाइ खाने ठोकिने रूप पनि म होइन, मेरो होइन। अनि ती दुईटा जुटेर देख्ने मन जो हो त्यो चाहिँ म बन्न सक्छ, मेरो बन्न सक्छ, आफ्नो अधीनमा हुन सक्छ। त्यस्तै कान पनि म होइन, कर्मले बनाएको कर्मज रूप। जस्तै शब्द, यिनी दुईटा पनि म होइन, शब्द पनि म होइन, मेरो होइन, सत्व प्राणी होइन। अनि यी दुईटा ठोकिनाले सुन्ने मन उत्पत्ति भएको चाहिँ म हो, मेरो हो, सत्व प्राणी हो भन्न सकिन्छ? त्यस्तै नाक र गन्ध, जिब्रो र रस, काय र फर्ब, मन र धम्म, कुन चेला म भन्ने? अच्छा, यहाँ उत्पत्ति हुने रूप या यो शरीरमा उत्पत्ति हुने मन, अहिले जहाँ उत्पत्ति हुने रूप, यहाँ उत्पत्ति हुने मन, म भन्ने कतै छ? अच्छा, बाहिर उत्पत्ति हुने मन रूप चाहिँ म हो, मेरो हो। संसारमा चक्रवलमा म भन्ने लायकको, मेरो भन्ने योग्यताको असलीमा कुन चाहिँ छ? केही पनि छैन। तर केही पनि म पनि छैन, मेरो पनि छैन तापनि त्यसमा गएर म फल्नो फल्ने सत्व प्राणी, स्त्री पुरुष यसरी लिँदाखेरि दृष्टि भइरहेको छ। सहीलाई नजानेर गल्ती लिएको हुँदाखेरि गल्ती धारणा भएकालाई दृष्टि भनिन्छ। सहीलाई जानेर, सहीलाई बुझेर, सही अनुसारको नाम रूपलाई जान्ने बित्तिकै नाम रूप परिषद ज्ञान के हो? हो यो नाम रूप पनि आफै आफ भएको हो त? जस्तै देख्नलाई आँखा र रूप ठोकेर देख्ने मनलाई बनाएको छ भने सुन्नलाई कान र शब्द ठोकेर बनाएको छ। गन्धलाई गन्ध जान्ने मनलाई गन्ध र नाक ठोकेर, रस जान्ने मनलाई जिब्रो र रस ठोकेर भने काय र फर्ब ठोकेर काय विज्ञान, मन र धम्म ठोकेर मनोविज्ञान भनेपछि अहिले यो आफै आफ भएको हो त? कसैले बनाइदिएको हो त?
कारण कार्य मात्रै छ। कारणले भनेको कार्य हो भनेर जान्यो भन्ने बित्तिकै कारण कार्यमा ज्ञान भएकोले गर्दा पचयो परिगह ज्ञान। के ज्ञान हो? अहिले योगीहरूलाई यो ज्ञान सुनाउनलाई मात्रै भनेको होइन है। योगीहरूले यसो बसी बिहालो सुन्नको लागि मात्रै सुनेको नलिनु होला। हो यो ज्ञान छैन भने कार्य क्षेत्रमा उत्रिन सकिँदैन। जुन फाउन्डेसन नै छैन घर बनाउँछु भनेर अहिले यो नाम रूप परिच्छेद ज्ञान पचय परिज्ञ ज्ञान नै छैन भनेदेखि नाम रूपलाई जान्दिन, कारण कार्यलाई जान्दिन, तर विपश्यना ज्ञान भएको छ भन्ने भने त्यो कुरा पत्याउने कुरा हो त। विपश्यना ज्ञान हुनको लागि पहिला नाम रूप परिच्छेद ज्ञान, पचय परिज्ञ ज्ञान मेसैसँग जान्छ। सम्मासन ज्ञान, उदयभय ज्ञान, भङ्ग ज्ञान, भय ज्ञान, आदिनव ज्ञान, निर्विन्द ज्ञान, मुञ्चितुका म्याता ज्ञान, पट्टी संखार ज्ञान, संखार उपेक्षा ज्ञान, अनुलोम ज्ञान, गोत्रभु ज्ञान, मार्ग ज्ञान, फल ज्ञान, पचखण्ड ज्ञान। कतिवटा पुगे? 16 वटा। कतिवटा पुगे? 16 वटा। सारीपुत्रले एक एक गरी केलाउनु भएको उहाँले यिनी ज्ञानहरू। तर योगीहरू ओहो 16 वटा माथि पुग्न त कहिले हो कहिले कहाँ हो कहाँ भने त्यो पनि नसोच्नु होला। अहिले विपश्यना ज्ञान भित्रै अघि गोत्रभु नपुगिन्जेसम्म यता संस्कार उपेक्षा ज्ञान, अनुलोमसम्म सबै यिनी विपश्यना भित्रैका हुन्। यता गोत्रभु, मार्ग ज्ञान, फल ज्ञान, पचखण्ड ज्ञान चाहिँ उता लोकोत्तरपट्टिका हुन्। गोत्रभु भनेको यताको पृथक जनको गोत्रलाई काटेर आर्यको गोत्रमा पुर्याएकोलाई गोत्रभु भनेको। गोत्र भने त जान्नुभयो नि? गोत्र भने जान्नुभयो? गोत्र सार्द हुन्छ कि हुन्न? गोत्र सारेको देख्नु भएको छ? अरूले सारेको देख्नु भएको छ? बिहामा त देख्नु भएको होला। केमा? बिहामा त देख्नु भएको होला, साखोचरण गर्दा बिहामा सारेको। तर ज्ञानले सरेको चाहिँ जान्नुभएको छ? ज्ञानले गोत्र सार्दी। गोत्रभु अरे पृथक जनको गोत्रबाट आर्यको गोत्रमा पुग्यो हो त्यसलाई गोत्रभु ज्ञान। गोत्रभु ज्ञान भनेको पृथक जनलाई काटेर आर्यपट्टि पुङ्गालेको ज्ञान गोत्रभु हो। त्यो आर्यले देख्ने निर्वाणलाई साक्षात्कार गरेको मार्ग ज्ञान। त्यही निर्वाणलाई फेरि फेरि देखेको फल ज्ञान। निर्वाणलाई साक्षात्कार गरेर आफू आएको बाटो र फेरि जान पर्ने बाटोलाई मनन गरिएको प्रत्यवेक्षण ज्ञान। यिनी चाहिँ उतापट्टि पुगिसकेका ज्ञानहरू। र योगीहरूलाई अहिले आचरण गर्दै जान पर्ने चाहिँ 1 मा नाम रूप परिच्छेद ज्ञान, 2 मा पचय परिगह ज्ञान, 3 मा सम्मासन उदय अवय। यहाँबाट चाहिँ यिनी विपश्यना ज्ञान हुन्। यता 3 वटाका चाहिँ के ज्ञान हुन्? विपश्यना ज्ञान हुन्। अहिले सम्मासन उदय अवय ज्ञानहरू, यता भङ्ग ज्ञानहरू, भय ज्ञानहरू, आदिनव ज्ञानहरू सबै विपश्यना भित्रै छन्। विपश्यना भित्रै ज्ञानको ताकत अनुसारले नाम बदली गरिदिएको मात्रै हो। र ताकत अनुसारले नाम बदली गरिदिएको योगीहरूको ज्ञान तेज भए अनुसारले तिनी ज्ञान मेसैसँग एकैछिनमै पनि चढेर जान्छ। अहिले अब नाम रूप परिच्छेद ज्ञान भनेको अहिले यहाँ हेर्ने भने मन छ, रूप छ, त्यहाँभन्दा बढ्ता केही पनि छैन भनेर छुट्याएर जानेको ज्ञान। रूपको स्वभाव के हो? बन्ने बिग्रिने। मनको स्वभाव के हो? जान्ने बिग्रिने, भोग गर्ने बिग्रिने, सम्झिने बिग्रिने, बनाउने बिग्रिने मनको स्वभाव। रूपको स्वभाव बन्ने बिग्रिने मात्रै। रूपको स्वभाव के हो? बन्ने बिग्रिने मात्रै। मनको स्वभाव चाहिँ छोटकरीमा जान्ने बिग्रिने मात्रै। मन जान्ने काम, रूपले नजान्ने काम, बन्ने बिग्रिने मात्रै। मनको जान्ने बिग्रिने के हो? जान्ने बिग्रिने। अहिले जस्तै कि जान्ने बिग्रिने भन्दा यहाँ छोइएको स्वभाव थाहा भयो कि भएन? काया विज्ञान। अनि यहाँ छोइँदाखेरि अघिको स्वभाव हो कि नयाँ उत्पत्ति भयो? नयाँ उत्पत्ति भयो। अनि भएको रहिरहन्छ त अर्थ कथामा सिकाको टुप्पामा तोरीको दाना राखे जस्तै अरे तोरीका दाना मुठीमा लेखेर लिएर चाहिँ सिकाको टुप्पामा राखिदिनुहोस् त अडिन्छ? एउटा राखो झर्छ, अर्को राखो झर्छ, अर्को राखो झर्छ। र यो सिकाको टुप्पाको झर्नलाई देरी हुन्छ, यहाँको बिग्रिन त्यहाँभन्दा छिटो छ।
अहिले यहाँ ठोक्यो एउटा नयाँ स्वभाव उत्पत्ति भयो। उत्पत्ति भयो हो, यो उत्पत्ति भएको केही नजान्ने स्वभाव, उत्पत्ति भएको मात्र स्वभाव रूप खण्ड हो। यो यसै भित्र जान्ने पनि छ कि छैन? काय वैन्याड पहिला कायले जान्दछ, कायले जानेकालाई फेरि यो मनले जानेको हुन्छ। कायले जानेको हुन्छ, काय विज्ञानले जानेपछि फेरि त्यो बिग्रेर मनोविज्ञानले फेरि जान्दछ। अहिले यहाँ काय विज्ञान यहाँ जान्ने स्वभाव चाहिँ अरू हो कि मन हो? अच्छा, यहाँ जानेकामा त्यसलाई सुख दुःख उपेक्षा भोग गर्ने पनि अरू हो कि मन हो? त्यो पनि नाम विभाग हो, मनको विभाग, वेदना। सम्झिने थाहा पाउने सम्झिने स्वभाव पनि मन हो, संज्ञा मन। के मन हो? दुईटालाई फस्स बनाएर नयाँ उत्पत्ति गराउने पनि चेतना मन। के मन हो? चेतना मन हो। चेतना भन्यो तपाईहरुले चैतन्य के भन्नु होला त्यतापट्टि हैन। चेतना भने सिरना। सिरना भने जान्नुहुन्छ नि? सिरना भने के हो? चेतना भने के हो? सिरना। सिरना भने के हो? चेतना। चेतना भनेको जो यहाँ भइएका चित्त चैतसिकहरुमा जागृतिपना भइएको चित्त जो त्यो चेतना हो। चेतना भने यहाँ चित्तभरिमा नुजहरु गर्ने स्वभाव, जागृति हुने स्वभाव। यो चित्तभरिमा तगडा टाँठो स्वभाव चाहिँ त्यो चेतना हो। अनि यहाँ जो बोल्नको लागि पनि भित्रबाट जागृति नगराइ हुन्छ त हो, यो जागृति स्वभाव चेतना। र भित्रबाट सबैलाई टाँठो बनाएर ल्याउने स्वभाव। अहिले यो चेतना भन्ने खण्डबाट हेर्ने भने के खण्ड? संस्कार खण्ड। के खण्ड? चेतनालाई नै कर्म, संस्कार पनि के हो? कर्म। कर्म पनि के हो? संस्कार। चेतना भनेको के खण्ड हो? संस्कार खण्ड। आखिरीमा त यही पञ्चखण्ड मात्रै छ। र अहिले हो यो पञ्चखण्डलाई नाम खण्डमा भोग गर्ने, सम्झिने, बनाउने, जान्ने नामका विभाग यिनी चारवटा। यता रूप बन्ने बिग्रिने हो। यसलाई छुट्याएर जान्यो भनेदेखि नाम रूप परिच्छेद ज्ञान। के ज्ञान भयो? योगीहरू छुट्टियो ज्ञानमा, कटोरामा छुट्टियो कि ज्ञानमा? अहिले कानले मात्रै छुट्याउनु हो कि ज्ञानले? सुन्नाले यसो अरे हो कि आफ्नो ज्ञानले बुझेर हो? योगीहरूको बुझाइ चाहिँ केटकेटी बुझाइ चाहिँ नहोस् है। बुझ्नुभयो नि? केटकेटीले पनि सुनेर त भन्न जान्दछन् कि जान्दैनन्? ठुला मान्छेको बुझाइ त्यो हो त? ठुला मान्छेको बुझाइ ज्ञानले भएकै खण्डलाई बुझ्नुपर्छ। भएकै खण्डलाई बुझ्नुपर्छ। कसरी बुझ्नु? अहिले यहाँ तातो पानी छोइयो, छोइने बित्तिकै यहाँ के भयो? तातो भयो कि भएन? तातो हात हो? त्यसो हात तातेको? तातो हात हो? हात तातेको? तातो के हो? तातोमा कुनै रूप आकार केही छ? रूप आकार भन्दाखेरि यो देखिने समाइने चिज केही छ? देखिने समाइने चिज केही पनि छैन। तर तातो छ कि छैन? हो, त्यो तातो छ। तातो सिर्फ स्वभाव रूप मात्रै छ, देखिने समाइने छैन। तातो स्वभाव रूप मात्रै छ। हो, यो स्वभाव रूप परमार्थ हो। स्वभाव रूप त्यसो यो तातो छ भनेर चाहिँ त्यतिकै भन्न सकेको कि जानेर? जानेको के हो? जानेको मन, विज्ञान। जानेको के हो? विज्ञान। र विज्ञान जानेको तातो भनेर जानेको र साँच्चै यसको अनित्यलाई जानेको चाहिँ मिल्दैन है। भरे जान्ने जति सबै प्रज्ञामा नलिनु होला। विन्याड जानाइ एक प्रकारको हुन्छ। विन्याड जानाइ एक प्रकारको। अहिले यो चाहिँ काय विन्याडको जानाइ। के हो? काय विन्याडको जानाइ। अहिले अब काय विन्याडले जान्ने एक प्रकारको हुन्छ, चिन्तनबाट जान्ने एक प्रकारको हुन्छ, भावनाबाट जान्ने। अहिले यहाँ काय विन्याडले जानु तातो। अहिले तपाई हामीले मात्रै हैन, तातो भन्ने सबैले जान्दछन् कि जान्दैनन्? तर सबैको जानाइमा के हुन्छ? हात तातो भयो, हात पोल्यो, हात पोल्यो। योगीको जानाइमा के हो? तातो तेज हो। के हो? तेज धातु उत्पत्ति भयो। तेज धातु उत्पत्ति भयो, हात छैन छ त? धेरैको जानामा हात तातो भयो, हात पोलो। कसको? मेरो। कसलाई पोलो? मलाई। हेर्नुहोस् है,
योगीको जनाईमा तातो छ, तातो स्वभाव उत्पत्ति भयो। तातो के हो? तेज हो। तेज के खण्ड हो भन्दा रूप खण्ड। के खण्ड हो? तातो जानेको उत्पत्ति भयो। तातो जानेको के हो? विज्ञान, नाम खण्ड, विज्ञान खण्ड। तातोलाई अनुभूति गर्ने पनि छ। तातो हुँदाखेरि पोल्दाखेरि सुख हुन्छ कि दुःख हुन्छ? दुःख अनुभूति, दुःख वेदना पनि उत्पत्ति भयो। हो त्यो भोग कसले गर्यो? वेदनाले। बाहिरको जानामा कसले भोग गर्यो? कसलाई पोल्यो? मलाई। योगीको जानाइमा भोग कसले गर्यो? वेदनाले। अनि यो तातो भएको कसले थाहा पायो? कसले सम्झ्यो? संज्ञाले। कसले हो? कसले पोल्देको? संस्कारले। कसले पोल्देको? कसले जान्यो? विज्ञानले। त्यसो तातो भन्दाखेरि खण्ड कति? तातो भन्ने बित्तिकै पञ्चखण्ड। पञ्चखण्ड जान्ने बित्तिकै हात छ त? पञ्चखण्डमा ज्ञान हुने बित्तिकै हात छैन। हात नहुँदाखेरि म पनि छैन। म नभएपछि मेरो पनि, म मेरो नभइएको त्यहाँ के चाहिँ उत्पत्ति भयो भन्दाखेरि रूपखण्ड एउटो, नामखण्ड चारवटा। रूपखण्ड एउटो हो, यो नाम र रूप मात्रै छ। जान्ने डिभाइडको नाम बन्ने बिग्रिने मात्रै रूप हो। यो नाम रूपलाई छुट्याएर जान्ने हो भने नाम रूप परिषद ज्ञान। नाम रूप परिषद ज्ञान हुने बित्तिकै नाम रूपमा आउने मिथ्या दृष्टि आउन सकेन। यदि नाम रूपमा जान्दैन भनेदेखि हात पोल्यो, मलाई, मेरो, म दृष्टि। जब नाम रूपलाई जान्दिने बित्तिकै ज्ञान आयो, दृष्टि छ? हो, त्यो दृष्टि हट्ने बित्तिकै अपाएको ढोका बन्द भइगयो। के भयो? ज्ञान छैन भने के आउँछ? दृष्टि आयो भन्ने बित्तिकै गल्तीमा हिँड्यो। गल्तीमा हिँड्ने बित्तिकै अपाएको ढोका खुल्ला भइरहेको छ। योगीहरू ढोका खोल्ने पनि यहीबाट, बन्द गर्ने पनि यहीबाट। यति नै छ है। यहाँ बाटा जति सबै 31 भवनका बाटा नै यही छन्। निर्माणको बाटो पनि, बाटा कहाँ होलान् भनेर दूर खोजिराख्नु पर्दैन। धर्म शरीरमा छ भने बाटा भने सबै यही छन्। मुक्ति पनि यही, डुब्ने पनि यही। यहाँबाट नरक जान पर्यो, बाटो कहाँ छ? यही मनमा। यिनै केलेस काम क्रोध लोभ मोह मायामा डुबेर मिथ्या दृष्टिबाट हिँड्यो भने नरक, प्रेत, पशु, असुर, दुर्गतको बाटो। यहीबाट नै श्रद्धालाई विशेष राखेर चाहिँ दानशील पालन गर्दै परोपकार गर्दै धेरैको कल्याण गर्दै गइयो भने त्यो पुण्यले देवलोक जान्छ। देवलोक जाने श्रद्धाबाट गरिएका पनि यही मनमा। अनि यहीबाट नै तपाईँ हामीले पुण्य गरेर मनुष्य लोकको इच्छा गरेर पुण्य गरिदियो भने पनि यहीबाट मनुष्य लोकको बाटो पनि खोलिरहेको छ। यही मनबाट नै यो मनलाई समाधिमा ल्याएर एकाग्रतामा प्रथम ध्यान, द्वितीय ध्यान सिद्धि गर्दै गयो भने ब्रह्मलोक जाने पनि यही बाटो। ब्रह्मलोक जाने पनि यही बाटो। यदि ब्रह्मलोक जाने बाटोमा पनि अनि यहाँबाट पाँचौं चतुर्थ ध्यान, पाँचौं ध्यानबाट उतापट्टि आकाशा नञ्च यतना ध्यान, विज्ञान नञ्च यतना ध्यान, यिनी ध्यानहरू आचरण गर्दै गयो, अन्तिम नैव संज्ञा न संज्ञा यतना ध्यानमा गयो भने अरूप ब्रह्मलोक पुग्ने बाटो पनि यही मनमा। कहाँ हो? यहीबाट नै खण्डको परमार्थलाई हेरेर प्रज्ञालाई अगाडि राखेर विपස්සना ज्ञानबाट चाहिँ खण्डबाट खण्डको दुःख सत्यलाई देखेर दुःखलाई दिगदारी हुने गरी हेरेर दिगदारीबाट वैराग्यमा पुगेर वैराग्यबाट कटेर गयो भनेदेखि मुक्ति जाने पनि यही। अन्त कहीँ पनि छैन। के खोज्नुहुन्छ? यही शरीरमा खोज्नुहोस्, बाहिर खोज्न पर्दैन। तमोलाई के चाहिएछ? निर्माण चाहिएछ भने कहाँबाट खोज्ने? यहीँबाट खोज्ने। हे भगवान मलाई निर्माण दिनुहोस्, मलाई पार लगाउनुहोस् भन्दैमा त मिल्दैन। मिल्छ त? मिल्दैन। र भगवानले यदि पार आफूले भनेर बिलाना गरेर के गरेर अनेक गरेर चाहिँ उहाँको भक्ति गरेर रोएर कराएर चाहिँ पार लगाइदिनु भयो, उसलाई चाहिँ लगाइदिनु भएन भनेदेखि उसले भन्दाखेरि चाहिँ मान्ने, यतापट्टि चाहिँ नगर्दैन। उहाँले पनि व्यक्ति रोज्नु हुँदो रहेछ भन्ने अर्थ आउँछ कि आउन? मलाई मान्नेलाई चाहिँ तार दिन्छु, नमान्नेलाई चाहिँ झार दिन्छु। हेर्नुहोस् है, कसैले त त्यसरी पनि लिन्छ नि त। मान्नेलाई के हो? नमान्नेलाई
भनेपछि उहाँले पनि आफ्नो मतलब खिचेर चाहिँ आफ्नोपट्टिको कि अरूको हो भन्दाखेरि प्राणीमा सबैमा मित्री रहेछ। भगवान बुद्धले के भन्नुभएको छ भने यी सबै प्राणीको लागि म एक्लै गर्दै हुन्थ्यो यदि भने यो चक्रबलबाट राता आकाका कोइला फिंजारेर अर्को चक्रबलसम्म कोइला छन् त्यसबाट लडीबडी गर्दै जाँदै उता पार पुग्ने भने अरू सबै प्राणी छुटकारा हुन्छन् भन्ने हो भने बरु सबैको खातिर त्यो कष्ट मैले सहिदिन्थे। सबै प्राणीको खातिर एक्लै मैले कष्ट सहिदिन्थे। तर मैले गर्दै हुने कुरा छैन, भगवानले गर्दै हुन्छ अरे। यदि भगवानले गर्दै हुने भनेदेखि कसैलाई धर्म देशना गर्नुहुन्थेन। ल सबै आव निर्माण भनेर लिएर जानुहुन्थ्यो। धर्म देशना गरिराख्नु पर्ने थियो त थिएन। त्यसो हो त भगवानले गर्दै हुने छैन। भगवानले निर्माण पुर्याइदिएर त परे राख्दिनुहोस्, भगवानले स्वर्गलोक यता देवलोक पनि पुर्याएर हुँदैन। भगवानले देवलोक पुर्याउन पनि हुँदैन। देवलोक पुग्ने पनि यहाँ अहिले यहाँ आफूमै उत्पत्ति हुने बिउले पुर्याउँछ। बुटाबाट बिउ हुन्छ, बिउबाट यही शरीरले कर्म गरिएको छ, त्यही कर्मले फेरि शरीर मिल्छ। त्यही शरीरबाट फेरि कर्म हुन्छ, त्यही कर्मबाट फेरि शरीर मिल्छ। कर्म विपाक वर्तन्ते विपाक कर्म सम्भव कर्म पुनः भव होति एवं लोक पवत्तति। कर्मले नै विपाक फल हुन्छ। कर्मले नै विपाक फल भन्छ अरे। विपाक त्यही फलबाट फेरि कर्म सम्भव, कर्म फेरि उत्पत्ति हुन्छ। कर्मले नै फेरि जन्म लिन पर्यो, त्यही जन्मबाट फेरि के हुन्छ कर्म। त्यही कर्मले फेरि के हुन्छ, त्यही जन्मबाट फेरि के हुन्छ। अहिले यो जन्मेको शरीर यहीँबाट फेरि कर्म भयो, यही कर्मले फेरि जन्म दियो, त्यही जन्मेको शरीरबाट फेरि कर्म भयो। संसारको लहर यस प्रकारले घुमेको छ। त्यो कर्म कहाँबाट आयो त भन्दा क्लेशबाट। कहाँबाट आयो त? कर्म क्लेशबाट आयो। क्लेश कहाँबाट आयो त भन्दाखेरि यही मनबाट। सहीलाई नजान्दाखेरि अविद्या क्लेश आयो, सहीलाई नजानेर इच्छा गर्दा तानिदा तृष्णा क्लेश आयो, आसक्ति हुँदाखेरि उपादान क्लेश आयो। त्यस्तै आसक्तिको आधारबाट कर्म गर्दाखेरि कर्महरू बनेर गए। मृत्यु पश्चात त्यही कर्म अनुसारले जन्म हुँदै गयो। जन्मेपछि फेरि तिनै क्लेश र कर्म भएर घुम्दै गयो। संसारको लहर यस प्रकारको छ। छुटकारा हुनु छ भने क्लेशवट बहानेन कर्मवट पहिनमेव होति विपाकवट स अनुपादानातो नथि दानी पुनः भवति। क्लेशलाई मेटाउने हो भने कर्मवटलाई आफूले केही गर्नै पर्दैन, कर्म मेटेरै जान्छ। क्लेश निभ्यो भने कर्म निभ्छ। क्लेश कर्म दुइटै मेट्यो भनेपछि विपाक शरीर चाहिँ उत्पत्ति हुने कुरै छैन। उत्पत्ति हुने हिसाब छ त? क्लेश कर्म मेट्यो भने त्यसको फेरि अर्को जन्म नथि दानी पुनः भवति। पुनः भव फेरि जन्म भन्ने कुरा नथि छैन अरे। फेरि जन्म हुन छैन भन्दाखेरि के मेटा भन्दा कर्म। कर्म कसरी मेटा भन्दा क्लेश मेटाइदिनाले। क्लेश भने त जान्नुहुन्छ नि, मनलाई धमिलो बनाउने के हो? क्लेश हो। यो क्लेशको आधारबाट फैलिने दृष्टि क्लेश, विचिकित्सा क्लेशहरू, यिनी क्लेशहरू हो। यो नाम रूपलाई जान्दिने बित्तिकै दृष्टि र विचिकित्सा हट्यो। नाम रूपलाई नजानिएको अविद्या पनि हट्यो। बुझ्नुभयो? नाम रूपलाई जान्न नदिएको अविद्या पनि हट्यो। अविद्या पनि हट्यो। तर तपाईँ हामीले चाहिँ यो परमार्थलाई चाहिँ देख्नुपर्छ है। योगीहरूले परमार्थलाई चाहिँ देख्नुपर्छ। अहिले यहाँ सबै यहाँ जति छ आँखा कान नाक जिब्रो शरीर मन यति मात्रै हो। यो शिरदेखि पाउसम्म हेर्नुहोस्, आँखा छन् कि छैनन्? राम्रो ज्ञान सँगसँगै लगाउनुहोस् है। आज अन्तिम दिन पनि भएको छ। भोलिबाट फेरि तपाईँहरूलाई बुझाउने मौका नपर्ला। तर यहाँ पछि 45 दिनको शिविरमा धर्मदेशनाको कार्य त एक टाइम भइ नै रहन्छ। धर्मदेशनाको कार्य 3 बजेबाट 4 बजेसम्म, 3 र 4 को समय चाहिँ देशनाको समय हुन्छ र त्यो समयमा जो पनि आएर धर्म सुन्न सक्नुहुन्छ। र पठान देशना चाहिँ ओफो चाउको दुर्लभ पर्व ज्या भ्याइसकेपछि बल्ल पठान देशना सुरु हुन्छ। किन भन्दा त्यहाँभन्दा अगाडि नै सुरु गर्ने भने यताको कार्यसँग जुट्न गयो भने अप्ठ्यारो पर्न जान्छ। र त्यसो हुँदा ओफो चाउको दुर्लभ पर्व ज्या
भ्याइसकेपछि पठान रचना सुरु हुन्छ। त्यो बीचमा चाहिँ अरू अरू यही खण्डकै बारेमा हुँदै जान्छ। र अहिले योगीहरू राम्रो ज्ञान लगाएर सुन्नुहोस् है। पछि बुझ्दै जाम्ला भन्ने कुरा त्यो पछि त आफ्नो हातमा छैन। भोलि भन्ने के हो कि भोलिको दिन आफ्नो हातमा छैन छ त। भोलिको दिन भन्ने के हो कि पछि भन्ने बाँका सार्ने काम पनि भगवानले यो मूर्ख काम हो। जो जान्न पर्ने बुझ्न पर्ने आजै बुझिहाल्नु अरे, जो गर्न पर्ने आचरण गर्ने आजै गर्नु अरे। भोलिको दिन के हो कि भोलिको दिन अहिले अब यहाँ शिरदेखि पाउसम्म एक एक गरी हेरौँ। आँखा, कान, नाक, जिब्रो, शरीर भन्ने बित्तिकै शिरदेखि पाउसम्म सबै यो काया शरीर अनि मन यिनी 6 द्वार छन्। अनि जो बाहिर ठोक्किनेमा हेर्ने भने रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। जस्तै आँखा र रूप दुईटा ठोक्केर देख्ने मन हुन्छ। आँखा र रूप दुईटा ठोक्केको प्रतित्य देख्ने मन समुत्पाद। प्रतित्य समुत्पाद भन्ने यसैलाई भनेको। आँखा र रूप दुईटा ठोक्केको प्रतित्य देख्ने मन के हो? समुत्पाद। त्यस्तै आँखा र रूप ठोके चाहिँ कान र शब्द दुईटा कानमा के ठोकिन्छ? कान र शब्द दुईटा ठोकेको प्रतित्य सुनेको समुत्पाद। प्रतित्य समुत्पाद। अहिले प्रतित्य समुत्पादमा हेर्ने भने कानमा प्रसाद रूप, आँखामा प्रसाद रूप, रूपखण्ड ठोकिएर यतापट्टि देख्ने या सुन्ने मन चाहिँ नामखण्ड। प्रतित्य समुत्पादलाई छोट्याएर भन्यो भने नाम र रूप के हो? नाम र रूप। अहिले प्रतित्य समुत्पाद भन्दा धेरैले यो चक्र हेर्दा यही चक्र होला भन्ने हुन्छ। प्रतित्य समुत्पाद भन्ने यही शरीर हो, देखेको प्रतित्य समुत्पाद। किन आँखा र रूप रूपखण्ड देख्ने नामखण्ड, आँखा र रूप दुईटा ठोकिएको प्रतित्य देख्ने मन उत्पत्ति भएको समुत्पाद। कान र शब्द प्रतित्य, कान र शब्द दुईटा ठोकिएको प्रतित्य सुन्ने मन उत्पत्ति भएको समुत्पाद। नाक र गन्ध ठोकिएको प्रतित्य गन्ध जान्ने मन उत्पत्ति भएको। सोही मुताबिक जिब्रो र रस, यता काय र फड्ब, मन र धम्म त्यसरी नै बुझ्नु। एकुन्टा गर्दै लामो भन्ने भने समय धेरै जान्छ। अहिले एकलाई बताउँदाखेरि छेउडेलाई त्यही रफ्तारले बुझ्नु होला। प्राणी चिन्नु छ भने छाया देखाउँदैमा पनि के गर्नु पर्यो? योगीहरू छाया देखाउँदैमा के चिन्न पर्यो? प्राणी चिन्न पर्यो। एक बित्ता बताउँदा कति देख्न पर्यो? कति देख्न पर्यो? त्यही पनि छैन क्या। एक बित्ता देखाउँदा उसले एक हात पनि आपत पर्छ होला हो। र अहिले प्रतित्य समुत्पाद बुझ्नुभयो नि? अहिले यही शरीर के हो? यो शरीरै प्रतित्य समुत्पाद हो। प्रतित्य समुत्पाद बुझ्न पर्छ भनेको नि यो शरीरलाई बुझ्न पर्छ। शरीर नै प्रतित्य समुत्पाद, यो प्रतित्य समुत्पाद नै के हो? धर्म। के हो? यही शरीरै धर्म। यो प्रतित्य समुत्पादमा निचोटो हेर्ने भने मन छ, रूप छ, त्यति मात्रै छ। मन र रूप भन्दा बढ्ता छैन। मन र रूप भन्दा बढ्ता, मन र रूप भन्दा बढ्ता छैन। अहिले यो प्रज्ञाप्ति हात भन्ने लोकको चलन हो। यसलाई चाहिँ राम्रो बुझ्नु होला। छाला, मासु, हड्डी लोकको चलन हो। यसमा भइएको भारी स्वभाव, हल्का स्वभाव, दुख्ने स्वभाव, पोल्ने स्वभाव, चिलाउने स्वभाव यिनी चाहिँ यो परमार्थ हो। विपश्यनाका आँखाले हेर्ने चाहिँ परमार्थलाई, केलाई हो? परमार्थलाई हेर्ने हो। विपश्यनाले हेर्ने व्यक्तिले सबैले परमार्थलाई हेर्ने हो। अहिले अब परमार्थलाई हेर्दाखेरि योगीहरू जस्तै कि यहाँ ठोकियो, अहिले ठोकियो भन्दाखेरि यतापट्टि ठोकिन आउनेलाई पनि नहेर्नुहोस्, यतापट्टि हात भन्नेलाई पनि नहेर्नुहोस्। ठोकेर जो उत्पत्ति भएको स्वभावलाई मात्रै ज्ञानले हेरिदिनुहोस्। स्वभावलाई मात्रै हेर्दाखेरि त यहाँ स्वभाव उत्पत्ति भयो, बिग्रियो। हात छ? हो। यो उत्पत्ति भएको स्वभावमा रूप पनि छ, मन पनि छ। मन रूप, नाम रूप उत्पत्ति भयो, विनाश भयो, उत्पत्ति भयो, विनाश भयो। हो त्यही उत्पत्ति विनाशलाई हेरिदिने हो। यो उत्पत्ति विनाशलाई नै भगवानले सबै संसार अनित्य संस्कार धर्म जति के हो यो अनित्य भएको संस्कार धर्मलाई जान्दिने बित्तिकै, अनित्यलाई जान्दिने बित्तिकै, उत्पत्ति विनाशलाई जान्दिने बित्तिकै यता सत्कार दृष्टि पनि छैन, सत्सत दृष्टि पनि छैन, उच्छेद दृष्टि पनि छैन। तर अनुशय मात्रै रहेको चाहिँ हुन्छ। अनुशय भनेको नजानिदो चाहिँ हुन्छ। नजानिदो अनुशय मात्र रहेको हुन्छ। त्यो अनुशयले अपाय पुर्याउँदैन।
अनुसयबाट परियोठानुभूतिकोमा भयो भने मात्रै अपालो जान्छ। अहिले यो विपश्यना ज्ञानमा भएकालाई विशुद्ध मार्ग अर्थकथाले विशुद्धि मार्ग अर्थकथाले के भन्नुभएको छ भने लब्धा पतिठो अरे भगवानको शासनमा आधार पाइसकेको व्यक्ति भयो। शासनको आधार पायो अरे के हो? अहिले यो खण्डको उत्पत्ति विनाशलाई जान्यो भन्ने बित्तिकै शासनको आधार पायो। त्यसलाई भन्छ पालीमा सेक्ख पुग्गल पनि भन्छ। सेक्ख पुग्गल र हो यो आचरण गर्नको लागि योगीहरू कुनै दुःख गर्न पनि परेन। पर्यो त? अहिले अब शरीर यहाँ बसेको छ, आनन्द बसेछ। आनन्द बसेछ, यसो शरीरतिर यसो ध्यान दिनुहोस् त। यसो ध्यान दिने बित्तिकै कता दुखेछ कता के भएछ एउटा अप्ठ्यारो त भइरहेछ नि। अप्ठ्यारो भएको छ कि छैन? कि चिलाएको छ कि दुखेको छ कि सिल्के हानेको छ, एउटा एउटा स्वभाव त भइरहेको छ। हो त्यो स्वभाव भएको हुँदाखेरि हातमा भयो, ज्यानमा भयो, खुट्टामा भयो, टाउकामा भयो, त हात खुट्टा ज्यान टाउको यिनी लोकको चलनलाई हटाइदिनुहोस्, प्रज्ञप्तिलाई हटाइदिनुहोस्। प्रज्ञप्ति यिनी सबैलाई हटाएर चाहिँ सिर्फ स्वभावतिर मात्रै ज्ञान लगाइदिनुहोस्। कता ज्ञान लगाइदिने? स्वभावतिर मात्रै ज्ञान लगाइदिनुहोस्। भिडियो हेर्ने व्यक्तिले सिसालाई हटाइदिएर भित्रको नक्सालाई हेर्नुहुन्छ होइन? यता त्यो भिडियोको त्यो सिसालाई मात्रै ध्यान दिएर हेर्नुहुन्छ कि भित्रका नक्सा उफ्रेकालाई हेर्नुहुन्छ? त्यस्तै विपश्यना हेर्ने व्यक्तिले पनि सिसा रूपी यो मुस्लो कायलाई ध्यान नदिकन भित्रको स्वभावलाई मात्रै ध्यान दिएर हेर्नुपर्छ। मुस्लो कायलाई हेरुन्जेल कहिले पनि ज्ञान मिल्दैन। मुस्लो कायमा समाधि मात्रै हुन्छ। परमार्थ जुन समूह, जो रूपको समूह, नामको समूह, परमार्थ स्वभाव भइएकोलाई त्यसलाई हेर्ने भने मात्रै, परमार्थ स्वभावलाई मात्रै हेर्ने भने ज्ञान हुन्छ। अहिले यो मुस्लो, यो देखिने समाइने यो मुस्लोलाई हेरेर चाहिँ ज्ञान हुँदैन, समाधि मात्रै हुन्छ। के हुन्छ? अहिले अब यहाँ एउटा एउटा स्वभाव दुख्यो भन्ने बित्तिकै हात पनि होइन, ज्यान पनि होइन, खुट्टो पनि होइन, तर दुखेको स्वभाव त छ कि छैन? हो त्यो दुखेको स्वभाव त्यतिलाई जान्दिनुहोस्। कहाँनिर दुख्यो, यहाँ दुख्यो, भित्र बाहिर। साँच्चै विपश्यनामा भित्र पनि छैन बाहिर पनि छैन। भित्र भनेको नै प्रज्ञप्तिको आड लिएर भनेको। साँच्चै परमार्थमा भित्र पनि छैन बाहिर पनि, तल माथि भने पनि परमार्थको जग्गा छैन। त्यति बुझ्नु होला। जग्गा रहन्जेल परमार्थ पुरा भेटिसकेको योगीहरू बुझ्नुभयो? नयाँ योगी होला अप्ठ्यारो पर्यो होला हो। आँखामा रूप ठोकिँदाखेरि देखिन्छ कि देखिन्न? यहाँ मैले देखिरहेको छु, यहाँ देख्ने मन उत्पत्ति भएको छ, हेर्नुहोस् त भनेर बाहिरबाट हेर्न लाउनुहोस् त। तर देख्ने मन छ कि छैन? अनि बसिरहेको छ त, बिग्रिँदै अर्को नयाँ उत्पत्ति भइरहेछ, बिग्रिँदै नयाँ उत्पत्ति भइरहेछ। हो त्यो स्वभाव खण्ड हो। यो स्वभाव खण्ड जस्तै सुनेको यहाँ सुन्ने मन भयो, सुन्ने मन कहाँनिर छ भनेर पुरा मामुलु लगाएर हेर्ने भने हुन्छ त? किन? हो स्वभाव हो। त्यो स्वभाव शरीर हुँदाखेरि सुन्यो बिग्रियो, त्यस्तै गन्ध जान्ने ठोक्यो बिग्रियो, रस जिब्रामा उत्पत्ति भयो बिग्रियो, काय दुख्ने उत्पत्ति भयो बिग्रियो, चिलाउने उत्पत्ति भयो बिग्रियो, पोल्ने उत्पत्ति भयो बिग्रियो, भारी उत्पत्ति भयो बिग्रियो, सबै बन्ने बिग्रिने मात्रै छ। मनमा एउटा मन उत्पत्ति भयो बिग्रियो, अर्को उत्पत्ति भयो बिग्रियो, बन्ने बिग्रिने मात्रै छ। हो त्यो बन्ने बिग्रिने शरीरमा गन्जा गोल मात्रै छ। गन्जा गोल नभएको बेला त्यो ध्यान बस्नाले मात्रै गन्जा गोल हुने होइन। गन्जा गोल त जतिखेर पनि छ, तपाईँ हाम्रो समाधि प्रज्ञा नभएको बेलामा देखिँदैन, जति नै भए पनि देखिँदैन। हुनु त परमार्थकै पोको बोकेर हिँडेसम्म र पनि आफ्नो ज्ञानमा छैन। छ त? आफ्नो ज्ञानमा छैन। र हेर्दाखेरि चाहिँ विशेष जानिएको छैन, बुझेको छैन भने बोकेर हिँडेको छ देखिँदैन, बोकेर हिँडेको छ देखिँदैन, अनि देख्ने गरी हेर्न पनि सकिँदैन। परमार्थले उसले स्वभाव बताइराखेको छ, उसले दुख्ने पोल्ने बताइराखेको छ, आफूले यता प्रज्ञप्तिको आडबाट गएर मिथ्या दृष्टिले गएर लिँदाखेरि धर्मलाई जान्न सकिँदैन। उसले मेरो स्वभाव दुख्ने स्वभाव छ, पोल्ने स्वभाव छ, भारी स्वभाव छ, हल्का स्वभाव छ, सिल्का हान्ने स्वभाव छ, झमझमाउने स्वभाव छ भनेर देखाइरहेको छ। आफूलाई हात दुखो र ज्यान दुखो, खुट्टा दुखो र टाउको दुखोले दृष्टिले गएर पुर्दिन्छ। दृष्टिले गएर के भएछ? एउटा सानो तोरीको दानालाई सुमेरु पर्वतै ल्याएर छोप्दै जस्तो भएको छ।
अरे तोरीको दानालाई केले सुमेरु पर्वतले सुमेरु पर्वतलाई कटेर तोरीको दानालाई देख्नुपर्छ योगीहरूले अर्थकथामा सानो तोरीको दानालाई सुमेरु पर्वतले छोपिदिएको छ सुमेरु पर्वत भन्दा के हो यो मुस्लोकाय हात खुट्टा ज्यान टाउको भने यो नाम प्रज्ञप्तिहरू सन्तान प्रज्ञप्तिहरू घन प्रज्ञप्तिहरू यिनी सुमेरु पर्वत जस्तो हो यसमा गएर चाहिँ म मेरो फल्नु फल्ने सप्त प्राणी स्त्री पुरुष भनेर लिएको त्यो सुमेरु पर्वत अहिले यहाँ स्वभाव जस्तो तोरीको दाना जस्तो ऊ त उत्पत्ति भएर बताइदिन्छ तर आफ्नो यता प्रज्ञप्ति यो क्लेशले गर्दाखेरि सही सत्यलाई जान्न दिँदैन त्यसैबाट मिथ्या दृष्टि बनाइदिन्छ के बनाइदिन्छ त्यसो भए तपाईँ हामीले जे छ त्यही सही मात्रै जान्दिने गरौँ त म भने नलिने मेरो भने नलिने सप्त प्राणी भने नलिम हाम्रो थप्वा केही पनि नबनाम आफ्नो थप्वा केही पनि पहिला पहिला छापा बसेकालाई पनि एकछिन बाहिर फ्याँक्दिम पुरानो छापालाई के गर्ने पहिलादेखि तपाईँ हामीमा छापा गढेर आएको छ कि छैन पहिल्यैदेखिको छापा गढेको छ कि छैन त्यसलाई के गर्ने बाहिर फ्याँक्दिम पहिलादेखिको छापा गढेको भने यसलाई यो हात हो भनेर छापा गढेको छ नि त यसलाई हात हो यो खुट्टो हो यो ज्यान हो यो म हो यो मेरो हो भने छापा गढेको छ ती पहिलाका छापा सबैलाई हटाइदिउँ सबैलाई हटाइदिएर केही नजाने एउटा लाटो जस्तो भएर चाहिँ बस्दिनुहोस् एउटा सानो बालक घिस्रिँदै हिँड्छ हिँड्दा हिँड्दा यसो आगाको छेउमा पुग्यो हात अगेनामा पुर्याइगयो पोलो र तानो नि तर त्यो बालकलाई पोलो कि पोलेन बिचरा जान्दैन त्यसले मेरो हात पोल्यो भन्न सक्छ पोल्यो भन्ने शब्द उसलाई थाहा नै छैन त्यो शब्द उसले जानेकै छैन तर शब्द नजाने पनि पोलेको त छ कि छैन यसलाई हात भन्ने जानेकै छैन हात भन्ने जानेकै छैन शब्द त्यो जानेकै छैन पोल्यो पनि जानेको छैन आगो पनि जानेको छैन तर पोलेको चाहिँ जान्दछ कि जान्दैन पोलेको त जान्दछ तर त्यो बालक बिचरा खण्ड परमार्थ नजान्दाखेरि सिर्फ उसको काम त्यसमा चित्त नबुझेकोले रुने काम मात्रै भइदिएको छ तपाईँ हाम्रो चाहिँ पोल्यो भन्ने पनि नजान्दिनुहोस् पर्वा भएन हात भन्ने पनि नजान्दिनुहोस् आगो भन्ने पनि नजान्दिनुहोस् केही पनि नजान्दिनुहोस् जान्दिनुहोस् कि भएको जे छ त्यही मात्रै जान्दिनुहोस् भएको जो छ त्यही मात्रै जान्दिनुहोस् जस्तै कि भएको के छ नयाँ उत्पत्ति भयो रूप खण्ड त्यसमा दुःख अनुभूति भयो वेदना खण्ड दुःख वेदना हो त्यसलाई सम्झिने स्वभाव हो संज्ञा खण्ड नयाँ नयाँ उत्पत्ति गराइराख्ने स्वभाव हो संस्कार खण्ड जान्ने स्वभाव छ विज्ञान खण्ड त्यति छ आफूसँग केही मतलब छ केही मतलब नभएको अनुसार अछट्टै राखिदिनुहोस् हेरिदिनुहोस् अहिले यहाँ जे हुन्छ केही मतलब नभए चाहिँ अछट्टै बनाएर हेरिदिनुहोस् मतलब हुँदाखेरि के भयो चिलायो चिलाएकामा चित्त बुझेन चित्त बुझ्यो किन चित्त बुझेन भन्दा यहाँ मलाई हो नि त अनि चित्त बुझेन यो चिलायो अनि त्यो चिलाएकालाई रिस उठ्दा के गरिन्छ कनाइन्छ खुसी भएर कनाइन्छ कि रिस उठेर त्यस्तो रातो न पिरो हुने गरी रिस हो त भन्दा त्यो पनि होइन कनाएको मात्रै हो रिस त उठेको छैन योगीहरूको भनाइमा त्यो पनि आउँछ कनाएको मात्रै हो रिस उठेको छैन पनि योगीहरूले भन्न सक्नु चाहिँ सक्नुहुन्न चित्त बुझेर कनाउनु भयो कि चिलाएकोलाई चित्त नबुझेर चित्त नबुझेको के हो अनुसयलाई जान्न दुःख छ मोटो पुरा रातो न पिरो भएर पाखुरा सुर्किँदाखेरि रिसाएछ होइन पाखुरै पर्दैन यो पनि पाखुरा नसुर्किकन गएर कनाएको छ अनुसय रिस छ कि छैन अनुसय चित्त नबुझेरै गएर कनाइन्छ चित्त नबुझेरै गएर के हुन्छ कनाइन्छ हुन त उसले स्वभाव बताएको छ अहिले चिलाएको सम्बन्धमा नयाँ उत्पत्तिको रूपखण्ड चिलाएकोलाई भोग गर्ने वेदना खण्ड चिलाएकोलाई सम्झिने संज्ञा खण्ड चिलाएको नयाँ नयाँ सिल्का हान्ने नयाँ नयाँ सिक गरेर चिलाउने संस्कार खण्ड अनि चिलायो भनेर जान्ने विज्ञान खण्ड त्यहाँ त पञ्चखण्ड छ के छ भगवानले योगीले के गर्नु भन्दा खण्ड उत्पत्ति भयो भने अनि त्यसलाई जान्दिनु अछट्टै आफूसँग केही मतलब नभए जस्तरी हेरिदिनु पर त पराई जस्तो बनाइदिनु अरे पराई जस्तो बनाएर अछट्टै बनाएर हेरिदिनु चिलाएको छ कहाँ चिलायो भने जग्गातिर पनि नजानुहोस्
जग्गातिर गइयो भने पनि त्यो जग्गा खोजी गर्नेले प्रज्ञप्तितिर तान्छ। फेरि कहाँ चिलायो, केमा चिलायो त्यता नजानु, चिलायो, चिलाएको स्वभाव उत्पत्ति भयो, अछट्टै जान्दिनुहोस्। जान्दै गर्दा चिलाएको छ, एउटो चिलाएर एउटो चिलाइ मिल्छ त? चिलायो, अलि कम्ती भयो, अलि धेरै चिलायो, फेरि अलिकति घट्यो, फेरि अलि धेरै चिलायो, हुन्छ कि हुन्न? योगीहरूले हातले नकनाइकन ज्ञानले हेर्दै जानुहोस् त। त्यो चिलाएको एकपालि चिलाएको र एकपालि चिलाएको मिल्छ? किन नमिलेको? अनित्य हुनाले। किन नमिलेको? यदि नित्य थियो भने एउटै हुन्थ्यो। अनित्य हुनाले अघिको बिग्रियो, अहिले नयाँ उत्पत्ति हो, बिग्रियो नयाँ उत्पत्ति हो, बिग्रियो नयाँ उत्पत्ति हो, अनित्य हुनाले। आफूले त्यसलाई चाहिँ अनित्य हुनाले यो यसरी बिग्रिने भइरहेकोलाई आफूले ज्ञानले पनि राम्रो हेरेर त्यो नयाँ नयाँ उत्पत्ति भइरहेको एउटो चिलाइ र एउटो चिलाएको मिल्दैन, अर्को चिलाएको स्वभाव मिल्दैन, एउटो र नमिलेको स्वभाव देखिराख्नु भयो भने अनित्यलाई देखिराख्नु भएको। अनित्यलाई के हो? अनित्यलाई देखिराख्नु हो। त्यो ठाउँमा चाहिँ हात खुट्टा ज्यान टाउको म मेरो सत्ता प्राणी नलिकन यो नामरूप उत्पत्ति विनाश मात्रै छ, उत्पत्ति विनाशलाई मन स्वीकार गर्दै हुनुहुन्छ भने विपश्यना ज्ञानमा आउँदै हुनुहुन्छ। विपश्यनाको पहिलो श्रेणीमा अब यता नामरूपलाई पनि पहिला जान्यो, 2 मा कारण कार्यलाई जान्यो भने 3 मा सम्मासन यो चिलाएको स्वभाव उत्पत्ति भयो, यो अनित्य स्वभाव हो, त्यसलाई चाहिँ अनित्य देख्ने गरी ज्ञान लगाएर हेर्दिनुहोस्। यसको चाहिँ अनित्य देखेर छोड्छु राम्रो त्यसमा गहिरो हिसाबले हेर्दै जानुहोस्। हेर्दै जाँदाखेरि त चिलाएको स्वभाव त बन्दै बिग्रिँदै हेर्दै जानुहोस्। म होइन, मेरो होइन, कुनै सत्ता प्राणी होइन, केही मतलब नभए चाहिँ अछट्टै बनाएर हेर्दिनुहोस्। बन्ने बिग्रिने जस्तो बताउँछ त्यस्तै जान्दिनुहोस्। ऊ बन्ने बिग्रिने भएकै छैन, यतिकै अनित्य पनि नगर्नुहोस्। हेर्दिनुहोस् देख्ने गरी यो अनित्य चाहिँ हो, भित्रबाट चाहिँ जान्दिनुहोस्। बिग्रिने स्वभाव अनित्य हो, तर त्यो अनित्यलाई भेट्ने गरी चाहिँ हेर्नुहोस्। अनित्यलाई भेट्नु हो भनेपछि भित्रबाट मुखबाट अनित्य नभने पनि मनले अनित्य नभने पनि अनित्य त देख्यो कि देखेन? देखिदिनुहोस्, अनित्य देखिदिनुहोस्। देखेपछि देखेको ज्ञानले आफै अनित्य भनिदिइरहेको छ। उत्पत्ति भयो, विनाश भयो, उत्पत्ति भयो, विनाश भयो, हेर्दै जानुहोस्। हेर्दै जानु हो र त्यसमा एक कुरो हेर्न सक्नुभयो भनेदेखि कहाँ चिलायो भने जग्गा हरायो, हात खुट्टा ज्यान टाउको भन्ने छैन, सिर्फ स्वभाव बन्ने बिग्रिने। आखिरी त चिलाएको पनि छैन, उत्पत्ति र विनाश मात्रै छ। के छ? तर हेर्ने ज्ञान चाहिँ त्यसमा एक कुरो हेर्दै जानुपर्छ। अघि भनेको प्रज्ञप्तिलाई मनन नगरिकन हेर्दै जानुपर्छ। प्रज्ञप्तितिर मनन नगरिकन, प्रज्ञप्ति भन्ने बुझ्नुभयो नि, प्रज्ञप्तिलाई मनन नगरिकन हेर्दै जानुपर्छ। अहिले यहाँ चिमर्दाखेरि के हुन्छ? अहिले आस्तो चिमटे, अलिअलि दुख्यो, अलि बेस्तरी चिमर्दा के भयो? अलि बेस्तरी दुख्यो कि दुखेन? झन् बेस्तरी चिमर्दा झन् दुख्यो। फेरि अलिकति घटाइदिए, अलिक कम्ती भयो कि भएन? कम्ती हुँदै फेरि बढ्दै कम्ती हुँदै बढ्दै कम्ती हुँदै। किन भएको? अनित्य हुनाले। किन हो? नित्य हो भने एउटै मात्रै रहन्छ, अनित्य हुँदाखेरि परिवर्तन बदली भइरहेको छ। त्यस्तै दुख्यो, तमहुले पनि दुखेको ठाउँमा चिमटेर हेर्नुहोस् भनेर चाहिँ भनेको होइन नि। तमहुलाई यहाँ बुझाउन सजिलोको लागि पहिला सुरुको साना स्कुल पढाउँदाखेरि क ख ग ङ ङ लेख्न सिकाउनु पर्यो कि भएन? लेख्न नजान्दा के गरिदिनु पर्छ? हात समातेर घुमाइदिनु पर्यो कि भएन? त्यही बुझ्नु होला, हात समाइदिएर घुमाइदिएको भनेर। र तमहुलाई चिमर्दै हेर्दै भनेको चाहिँ होइन, बुझ्नुभयो? अहिले दुख्यो हो, त्यो दुखेको स्वभाव पनि अनित्य हो। नभए योगी होला मेरो त दुख्न थालेपछि चाहिँ हुँदै हुन, खुट्टा नफर्काकिन हुँदै हुन, दुख्यो झन्भन्दा झन् दुखेको एकछिन त खप्छु भनौँ, त्यहाँबाट त खप्नै सकिन्न। त्यहाँबाट त के हो? किन खप्न सकिन्न भन्दा योगीलाई दुख्दाखेरि पहिल्यै सञ्चय हुने लोभ आइरहेको हुन्छ। यो नदुखे पनि त हुन्थ्यो, कति बसिन्दो होला। हेर्नुहोस् है, सञ्चय हुनेतिर तानिन्छ कि तानिन्न? तानिएको के हो? तृष्णा। ज्ञानले हेरियो कि तृष्णाले? विपश्यना नभइकन तृष्णा पश्यना भइदिन्छ। विशेष चाहिँ आफ्नो
आफ्नो स्वभाव केही पनि होइन, उसको स्वभाव हो। आफूसँग केही पनि मतलब छैन, उसको काम उसले गरेको छ। उसको काम उसले गरेछ, आफू अछट्टै भएर हेरिदिने हो। केही मतलब नभए झै नै हेरिदिने हो, त्यसमा नमुच्छिकन हेरिदिने हो। त्यसमा मुच्छिने बित्तिकै कि तृष्णा आउँछ कि यता द्वेष आउँछ, तृष्णा आउँछ कि रिस आउँछ। भगवानले यिनी दुईटामा एउटा आयो भने अर्थकथामा तृष्णाले तान्यो भने पनि त्यो पनि अन्त भयो। के भयो? अन्त भयो, असोयाउटे भयो, ओभर भयो। यतापट्टि द्वेषले तान्यो भने पनि अत्तकिलोमा थान्नु योग भयो, आफू आफूलाई कष्ट दिएतिर गयो, अन्त भयो। त्यसो त द्वेषतिर पनि ढल्किन हुन्न, यता लोभतिर पनि ढल्किन हुन्न। मध्यम मार्ग भनेको लोभ दोष नभइएको बीचको ज्ञानलाई भनिएको। हेर्ने व्यक्ति कुनै लोभतिर पनि तानिन हुन्न, द्वेषतिर पनि तानिन हुन्न। कोही बेला ध्यान बस्ने योगीहरूमा ध्यान बस्दा बस्दै अलिअलि समाधि भयो, समाधि भयो, समाधि राम्रो हुँदै गयो भनेपछि समाधिको निर्मितमा कहिलेकाहीँ बसेको यसरी बसेछ, हात पनि हराएको देखिन्छ कि देखिन्न? ए हात त छैनन्, यी खुट्टा पनि छैनन्, खुट्टा पनि छैनन्, कसैको एकपट्टि नै छैन, कसैको दुईपट्टि नै छैन, कसैको शरीरै छैन। समाधिको निर्मितमा यिनी पनि हुन्छ। जब त्यो हात पनि छैन, खुट्टा पनि छैन भनेपछि त दुख्ने बोल्ने पनि हो। त्यो बेलामा आनन्द भयो, समाधिले आनन्द भयो। हो त्यो आनन्द बस्न पनि कति आनन्द आनन्द भइरहेको बेला योगीहरूलाई आनन्द रुचि लाग्छ कि लाग्दैन? आहा कति आनन्द, समाधिमा कति आनन्द हुने रहेछ आहा भनेर या तृष्णाले रुचि मानिरहेको छ, तृष्णालाई यताबाट बढाइराखेको छ। आनन्दको आड लिएर के आउँछ? तृष्णा। बाहिरबाट हेर्दाखेरि त कस्तो समाधि भएछ होला, चल्नु चटपटाउनु छैन, चल्नु चटपटाउनु छैन, भित्र त के बसेको छ? तृष्णा। ध्यान बसेको तृष्णा मार्नु, ध्यान बसेको तृष्णा मार्नु। तर अलिकति सुख आनन्द भन्ने आड पाउने बित्तिकै यो तृष्णा आउँछ। योगीहरू ज्ञान लगाउन सकिएन भने तृष्णा आउने बित्तिकै काम सुख लिकतिर ढल्किन्छ, काम सुख लिकतिर ढल्किन्छ, निर्माणको बाटोमा जान सक्दैन, मध्यम मार्ग भएन। यदि बसा अलि राम्रो परेन, अलि अप्ठ्यारो भयो, के भयो भने दुख्यो भने चित्त नबुझेकाबाट हेरिन्छ। चित्त नबुझेको अरू के दोष हो? त्यसो हुँदा योगीहरूमा चित्त बुझेको र चित्त नबुझेकोदेखि पनि अलग हुनुपर्छ विपश्यना ज्ञान चाहिँ। बुझ्नुभयो? चित्त बुझेर चित्त नबुझेबाट अलग भएर हेर्दै जानुहोस्। सिर्फ के गर्ने हो त भन्दा जान्दिने मात्रै। आनन्द त्यता पनि जाने होइन, दुःख त्यता पनि जाने होइन, के भएको छ त्यही मात्रै जान्दिने। भएकोलाई जान्दिने, त्यहाँबाट उतापट्टि नजाने। भएकोलाई मात्रै जान्यो भने त्यो मध्यममा आयो। यता आनन्दतिर बग्यो भने पनि तृष्णाले तान्छ, दुःखतिर बग्यो भने पनि द्वेषले तान्छ। त्यसो त तृष्णातिर पनि द्वेषतिर पनि नतानिकन अछट्टै भएर हेरिदिने हो। कसरी हेरिदिने हो? अछट्टै भएर हेरिदिने हो। कायम इमं सम्मासत परिजानाथ पुनः पुनः काये स्वभाव विदित्वान दुःख सन्तम करिष्यति भनेर सारीपुत्रले पनि। इमं कायम, यो काय, यो नामरूप पञ्चखण्डलाई सम्मा सथ राम्रो प्रकारले पहिला छानबिछान गर्दै जानु अरे। छानबिछान गर्दै जाँदा पहिला यो नामरूप पञ्चखण्ड म फल्न सत्व प्राणी छैन एकपालि जान्यो। त्यो यो कारण कार्यको मात्रै मैले बनाएको, म मेरो भने केही पनि छैन। अनि दोस्रोमा यो अनित्य दुःख अनात्मा। अहिले जो उत्पत्ति हुँदैछ, अहिले दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हुने, सिल्का आउने, झमझमाउने, जे हुन्छ यो शरीरमा हुने कुरा भइरहेको छ। हामीले त्यसका नाम जानिँदैन, तर यहाँ त किसिम छन्। देखिन्छ देखिन्न? शरीरमा त अनेक प्रकारका त छ कि छैन? नाम नजानेकै ठिक छ। हो त्यो स्वभावलाई हेर्दिनु। हो त्यो स्वभावलाई कुनै प्रज्ञप्ति नमुछिने गरे त्यो स्वभावलाई मात्रै ज्ञान लगाएर हेर्दिनु। हेर्दै त्यसलाई अनित्य स्वभाव हो ज्ञान लगाइदिनु। अनित्य हो ज्ञान चाहिँ अनित्यमै लगाइदिनु। हो त्यो अनित्यलाई देख्ने गरी पनि हेर्नु। फेरि अनित्यलाई देख्ने गरी पनि हेर्नु। अनित्य हो देख्दाखेरि अनित्य हो जान्दिनु। अनित्यलाई जान्दिनु, फेरि अर्को अनित्य भएकालाई फेरि जान्दै जानु, फेरि अर्को अनित्य भएकालाई जान्दै जानु। त्यति अनित्यलाई मात्रै जान्दै जानु। त्यसैलाई मात्रै विचार गर्नु, त्यसैलाई मात्रै जान्दिनु अरे, अरूतिर विचार नगर्नु।
यदि त्यहाँ जाँदा जाँदै अन्त कहाँ के छ होला त्यता पनि नजानु। यस्तै यहाँ उत्पत्ति भइदियो हुन्थ्यो, वहाँ उत्पत्ति भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, त्यतापट्टि पनि नजानु। भइदियो हुन्थ्यो भन्ने नै तृष्णाले तानिसक्यो। योगी तृष्णातिर जाने होइन, भइदियो हुन्थ्यो त्यता नजानु, यस्तो भइसकेको थियो त्यता नजानु, अब पहिला त यस्तो भएको थियो त्यता नजानु, भरे अरूले भनेको सुनेर यस्तो यस्तो हुनपर्छ, मलाई त यस्तो भयो नि, उसलाई त यस्तो भयो नि भनेर सुनेर आफू पनि मलाई पनि त्यस्तै भयो हुन्थ्यो त्यतापट्टि पनि नजानु। उसलाई त यस्तो हुन्थ्यो, अरे खोइ मलाई त हुन्छ कि भइहाल्छ कि, अरूका सुनेर अरूतिर पनि नबग्नु। आफूलाई जे हुँदैछ त्यतिलाई मात्रै जान्दैनौ र अतीततिर पनि चित्त ढल्किन नदिनु। पचुपन्न च यो धम्मम तथा तथा उपस्थिति। पचुपन्न चाहिँ अहिले क्षणक्षणमै जे उत्पत्ति भएको छ त्यसलाई मात्रै जान्दैनौ। अहिले क्षणमा दुख्ने बोल्ने चिलाउने भारी सिल्का हाने जे उत्पत्ति भएको छ त्यसलाई मात्रै जान्दैनौ। जब त्यसरी जान्दै गयो सुरुकमा त योगीहरूको समाधि पनि कमजोर, प्रज्ञा पनि कमजोर, त्यसलाई छानबिछान गर्न पनि कमजोर हुँदाखेरि सुरुकमा त चिलायो, हातमा या दुख्यो या बोल्यो, राम्रो त्यसलाई ध्यान लगाएर चाहिँ परमार्थतिर मात्रै ढल्काएर हेर्दै जानुपर्छ। जब मेसो लागेपछि त योगीहरूलाई सजिलो भयो कि भएन? मेसो लागेपछि त सजिलो भयो कि भएन? सुरुकमा त मगोको पत्थर कहिले नदेखेको व्यक्तिले, कहिले पनि देखेको छैन एउटा सानो पत्थर हेऱ्यो भने यसमा अब देखिरहेका व्यक्तिले यहाँनिर भित्र अम्यौ छ, सानो मसिनो अम्यौ छ भन्यो। कहिले नहेरेको व्यक्तिलाई त अम्यौ भन्ने थाहा हुन्छ त? यता फर्काउँछ उता फर्काउँछ, खोइ अम्यौ भन्ने कस्तो हो, के हो, कस्तो हो जान्दैन। अब यसो हेर यसमा त रसी रहेछ नि। अब ऊ गाउँ बस्तीमा अन्त गाउँमा बसेको व्यक्ति रसी अब गाई बान्ने भैँसी बान्ने मात्रै जानेको व्यक्तिले कस्तो यो रातो पत्थरमा पनि रसी हुने रहेछ भनेर अब गाई बान्ने आँखाले हेऱ्यो भने रसी देख्छ त? देख्दैन नि। आफैलाई भएको घटना, अरूले रसी छ भन्दा आफूले हेऱ्यो रसी, आफूले त गाई बान्ने मात्रै जानेको पहिला, अनि हेऱ्यो रसी नै देखिन्न। यिनीहरूले नहुँदो भन्ने रहेछन्, आफूले नदेख्दाखेरि के हो नहुँदो भन्ने रहेछन्। अनि त्यहाँबाट नहुँदो भन्यो भनेर मुखले त भनिएन मनमा, अनि अर्को यसका हेर्नुहोस् त रसी पुरा राम्रा छन्, यसो हेरौँ आफूले त गाई बान्ने मात्रै जानिएको, अनि यसो हेरौँ अनि दियो त्यतिकै भने यिनीको रसी भन्छन्। किलाई रसी भन्ने रहेछन् कि भित्रको रसलाई भनेका हुन् कि? त्यहाँबाट त धेरै दिन हुँदाखेरि त होइन त्यो रसी रसी भन्नु चाहिँ म त देख्दै देखिनँ भन्दाखेरि ए देख्नु भएन यहाँ हेर्नुहोस् है भनेर तेल चढाएर चाहिँ पहिला त्यो निचार्नी हुन्थ्यो नि त, त्यो निचार्नीले आजकल त कसरी गर्दै कुनै यो चाहिँ 92 93 तिरको कुरा, यस्तो निचारेर टिक्क चाइदिएर हो यो तेलमा हेर्नुहोस् त भन्दा बल्ल देख्यो त्यहाँ अलिअलि ए रसी भन्ने त यस्तो पो हुने रहेछ। हेर्न नजान्दाखेरि त्यही भएको देखिन्छ त। अब हेरिरहेका जानिरहेकालाई त तेलै चाहिएन, यसो हेर्ने बित्तिकै रसी छन् के छन् जान्दछन् कि जान्दैनन्। त्यस्तै यहाँको स्वभावलाई पनि हेर्न नजान्दाखेरि त आफूले हेर यही हात देखिन्छ, यही खुट्टा देखिन्छ, यही जान देखिन्छ, अनि त्यो स्वभाव चाहिँ कहाँ रहेछ? सुरुकमा योगीहरूलाई त हुन सक्छ कि सक्दैन? होइन त्यो उत्पत्ति विनाश भने त्यो परमार्थ कहाँ रहेछ भने यसो हेरौँ, खुट्टै दुखेको छ, हातै दुखेको छ, ज्यान दुखेको छ। सुरुकमा त अप्ठ्यारो हुन्छ कि हुन्न? यताबाट भने चाहिँ हात खुट्टा भन्ने छोइन, स्वभाव मात्रै छ, स्वभावलाई जान्दैनौ। तर योगीहरूको समाधि प्रज्ञा कमजोर हुँदाखेरि त जति छैन भने पनि के देखिन्छ? जब हेर्दै गएर मेसो लाग्दै गयो, जान्दै गयो, बानी पर्दै गयो भनेदेखि त हेर्ने बित्तिकै अरू छ कि स्वभाव छ? त्यसो त हिक्मत नहार्नुहोस्। अहिले हेराइ कलिलो हुनाले कलिलो देखायो, हेराइ जति छिप्पिँदै गयो जति बुझ्दै गयो त्यति आफ्नो देखाइ छिप्पिँदै जान्छ। पछि हात खुट्टा जाने होइन एकैटी स्वभावलाई हेर्न सकिन्छ। ठाउँमा पत्थर किन्न बस्दै पनि स्वभावलाई हेर्न सकिन्छ, जहीँ बसे पनि हेर्न सकिन्छ, चाय होटलमा चाय पिउँदै पनि हेर्न सकिन्छ। पछि त जानेपछि तेल चाहियो त? जानेपछि रसी हेर्न तेल चाहियो त? चाहिएन। जानेपछि पछि विपස්සनाले खण्डलाई हेर्न त जहीँ पनि जसरी पनि हेर्न सकिन्छ। नजानुन्जेलसम्म
अहिले तमहुलाई यहाँ चिमटेर बताउने, के गरेर बताउने, वालौं लेख्न पनि के गर्नु परेछ, सिकाउनु परेछ। किन धर्म भर्खर जन्म लिन पर्दैछ नि त। धर्ममा के हो, धर्ममा भर्खर जन्म लिन पर्दैछ। अहिले भर्खर जन्म लिन पर्दैछ भनेपछि भर्खर सुरुक मात्रै हुँदैछ। अहिले योगीहरूलाई सुरुक हुँदाखेरि अहिले यहाँ सरलै हिसाब लिएर बुझ्न सक्ने गरे त कोसिस गर भनेको छु। तर योगीहरूको ज्ञानले चाहिँ भेटेको छ कि छैन पनि, योगीहरूको नयाँ योगीहरूको ज्ञानले भेट्न सकेको छ। अब यहाँनिर योगीहरू अब यहाँबाट यसरी कोतार्यो विपස්සना हेर्ने योगीहरूलाई। अहिले यहाँबाट कोतार्यो भने यहाँ कोतार्यो, अनुमान लगाउँदै जानुहोस् है। यसभित्र हात र अम्लालाई हटाइदिनुहोस् त के रह्यो, के रह्यो? हेर्ने योगीले हातलाई हेर्ने कि अम्लालाई हेर्ने कि स्वभावलाई? त्यो स्वभावमा म खोज्नुहोस् त छ, मेरो खोज्नुहोस् त छ। अनि यहाँबाट यसरी कोतार्दै आएको यस्तो लामो छ स्वभाव, लामो छ। प्रज्ञप्तिका आँखाले हेर्नेमा त लामो धर्को, परमार्थका आँखाले त यहाँ छोइदा यहाँ उत्पत्ति भयो, यहीँ बिग्रियो। अलि तल पुग्दा तल उत्पत्ति भयो, त्यहीँ बिग्रियो। जहीँ उत्पत्ति भयो त्यहीँ बिग्रियो, जहीँ उत्पत्ति भयो त्यहीँ बिग्रियो। परमार्थका आँखाले, प्रज्ञप्तिका आँखा त लामो धर्को तान्यो। साँच्चैमा धर्को भने यहाँ उत्पत्ति भयो बिग्रियो, उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश मात्रै छ। यहाँ हुँदाखेरि यहाँ उत्पत्ति भयो, तल पुग्दा माथिको बिग्रिँदै गयो, बिग्रिँदै गयो, बिग्रिँदै गयो। बुझ्नुभयो योगीहरू, बुझ्नुभयो? 1 2 3 4 5 योगीहरू अहिले एक लहर यहाँ 1 2 3 4 5 योगीहरू ख्याल गर्नुहोस् ल। एक भएको बेलामा 2 छ, एक भन्छु भन्ने मनमा 2 भन्छु भन्ने मन आछ, एक भन्छु भन्ने मनबाट एक भयो। एक भयो भन्ने बित्तिकै 2 भन्छु भन्ने बेलामा 1 भन्छु भन्ने मन छ, त्यो मन के भयो? 2 भन्छु भन्ने मन उत्पत्ति भयो, 1 भन्छु भन्ने मन बिग्रियो। 3 भन्छु भन्दाखेरि 2 भन्छु भन्ने मन छ, 3 भन्छु भन्ने मन अघि नै हो कि नयाँ उत्पत्ति भएको? 4 भन्छु भन्दा 3 भन्छु भन्ने मन छ, 4 अरू हो कि नयाँ उत्पत्ति भएको? 4 भन्दाखेरि 5 भन्छु भन्दा 4 भन्छु मन छ, 1 2 3 4 5 यहाँ पनि उत्पत्ति विनाश, उत्पत्ति विनाश छ कि छैन? 1 लाई 2 ले हेर्दिनु, 2 ले हेर्दाखेरि 1 अनित्य, 2 ज्ञान। 2 नभएकोलाई 3 ले हेर्दिनु, 3 नभएकोलाई 4 ले हेर्दिनु, 4 नभएकोलाई 5 ले हेर्दिनु। अगाडिको खण्डलाई पछाडिको ज्ञानले हेर्दिनु। योगीहरू अगाडिको खण्डलाई अहिले 1 2 3 4 5 भनेको लहरै जस्तो भने तापनि एकमा 1 भन्छु भन्ने मन, 1 भनेको अवस्था चाहिँ दुईटै बिग्रियो। 2 अर्को नयाँ हो, लामो लहरै पनि छ त। मन यहाँ हृदयमा उत्पत्ति भयो, यही बिग्रियो, यही उत्पत्ति भयो, यही बिग्रियो। स्वभाव जहाँ उत्पत्ति हुन्छ त्यही बिग्रिन्छ, ठाउँ सर्ने भन्ने छैन। स्वभाव कतै जग्गा सर्ने भन्ने छैन, छ त। त्यस्तै मनलाई हेर्ने व्यक्तिले पनि एउटा मन भयो, पछिको मनले हेर्दिनुहोस्। अगाडिको मनलाई पछाडिको मनले हेरेको नै विपස්සना। चाहे रूपलाई हेर्नुहोस् चाहे मनलाई हेर्नुहोस्। सती पठान भगवानले काय चित्त वेदना धम्म भनेर 4 प्रकारले बताउनु भएको छ। तमोलाई इच्छा लागेको हेर्दा हुन्छ। काय सजिलो लाग्छ, कायलाई हेर्नुहोस्। वेदनालाई सजिलो लाग्छ, वेदना हेर्नुहोस्। चित्तलाई सजिलो लाग्छ भने चित्तलाई हेर्नुहोस्। मनलाई हेरे पनि हुन्छ, रूपलाई हेरे पनि हुन्छ। म त त्यो मन भन्ने रूप भन्नेतिर पनि जान्न, जे उत्पत्ति हुन्छ सबै विनाश हुने मात्रै हो, त्यही उत्पत्ति विनाश मात्रै हेर्छु भने पनि ठिकै छ। उत्पत्ति विनाश अरू हो कि स्वभाव हो? स्वभाव नै अरू हो कि धर्म हो? केलाई हेरियो? धर्मलाई। धम्मानुपसना सती पठान के हो? धम्मानुपसना सती पठान। जुन जुन धर्म उत्पत्ति भइरहेछ त्यतै विनाश भइरहेछ। उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश, त्यही हेर्दै जानुहोस्। जे उत्पत्ति हुन्छ विनाश भइरहेको छ, आफूसँग केही मतलब छैन, हेर्दै जानुहोस्। हेर्यो, भयो, बिग्रियो, बन्यो, बिग्रियो, बन्यो, बिग्रियो, बन्यो, बिग्रियो। अनि हेर्दै जाँदा के हुन्छ त भन्दाखेरि
हेर्दै जाँदाखेरि शरीरभरि बन्ने बिग्रिने देख्दै जाँदाखेरि अघि समाधिले गर्दा हात हराएको थियो, खुट्टो हराएको थियो, ज्यान हराएको थियो। अहिले त विपश्यनाले हात पनि हरायो, खुट्टो पनि हरायो, ज्यान पनि हरायो विपश्यनाले। के रह्यो त भन्दा बन्ने बिग्रिने। के रह्यो? बन्ने बिग्रिने। अब ज्ञानमा त्यो बन्ने बिग्रिने पनि निप्दाखेरि निर्वाण हो। बन्ने बिग्रिने पनि निप्दाखेरि के हो? अनि त्यो बन्ने बिग्रिने कतिखेर निप्छ त? कतिखेर निर्वाण जान्छ त भन्दाखेरि बन्ने बिग्रिनेलाई जान्ने ज्ञान पक्को भएपछि, जान्ने ज्ञान शङ्का रहित छर्लङ्गै भयो भने बल्ल निप्छ। उसको स्वभावलाई छर्लङ्ग बुझ्नेसम्म चाहिँ हेर्दै जानुपर्छ। 10 पाली देख्दाखेरि छर्लङ्गै भयो भने 10 पालीमै पनि उता निर्माणतिर जान सक्नुहुन्छ। आफ्नो ज्ञान तेज भए अनुसारले, कमजोर भए कमजोर अनुसारले। र जति हेर्दै गयो उति त उसको बारेमा जानिन्छ कि जानिन्न? हेर्दै गयो पहिला त सबै बन्ने बिग्रिने मात्रै छ, अनित्य मात्रै छ, अनित्य मात्रै छ। अनि अनित्यलाई हेर्दा हेर्दै देख्न त त्यही अनित्य नै देखिँदैछ है। हेर्दा हेर्दै अलि पछि के हुन्छ भन्दाखेरि बन्ने पनि काम लाग्दैन, बिग्रिने पनि, बन्ने पनि काम लाग्दैन, बिग्रिने पनि काम लाग्दैन। केही कामै नलाग्ने मात्रै रहेछ यो सम्पूर्ण शरीर, कामै नलाग्ने मात्रै देख्छ। अहिले त काम लाग्ने देख्दाखेरि अहिले काम लाग्ने देख्नाले तानिराखेको छ नि त। तानिएको किन भन्दा काम लाग्ने देख्नाले, राम्रो देख्नाले, म देख्नाले, फल्नो देख्नाले, फल्ने देख्नाले, स्त्री पुरुष देख्नाले के हुन्छ? तानिन्छ। अहिले त कामै नलाग्नेमा पुग्यो। पहिला अनित्यलाई हेर्दै थियो, पछि त के हुन थाल्यो? कामै लाग्दैन। हो त्यो कामै नलाग्ने देख्दाखेरि दुःख सत्यलाई देखेको। बन्यो बन्यो भन्न पाएछन्, बिग्रिसक्यो, केही काम लाग्यो? बन्यो उतिखेर बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो। हेरेको छ त्यही हेरेको छ, बन्ने बिग्रिने मात्रै हेरेको छ, कतै काम लाग्दैन। बन्ने पनि काम लाग्दैन, बिग्रिने पनि काम लाग्दैन। हो त्यो काम नलाग्ने देख्दाखेरि अब त्यो देख्नमा कुनै रस छ त? यो शरीरमा कुनै सार भेट्यो त? कुनै सार भेटेन। कुनै सार भेटेन, केही पनि रस छैन। केही पनि रस नहुँदाखेरि बेकार यो बन्ने र बिग्रिने मात्र रहेछ। संसार सिर्फ दुःख मात्र रहेछ। संसार सिर्फ के मात्र रहेछ? यो संसार दुःख मात्रै भनेपछि त्यो संसार पनि के हो? यावत प्राणी भन्ने संसार के हो? ऊ देवलोकको संसार पनि के हो? ब्रह्मलोकको संसार पनि के हो? सबै दुःख मात्रै। मरेर देवता भयो भने पनि देवतामा पनि भन्ने बिग्रिने, ब्रह्मजी भयो भने पनि ब्रह्मलोकमा पनि बन्ने बिग्रिने, ब्रह्माजी भए पनि बन्ने बिग्रिने, देवता भए पनि बन्ने बिग्रिने। त्यति बन्ने बिग्रिने मात्रै छ। बन्ने बिग्रिने भन्दा बढ्ता केही पनि छैन। अर्को जन्म लिन परे पनि यही बन्ने बिग्रिने, महाजन धनी भने पनि बन्ने बिग्रिने, राजा भने पनि बन्ने बिग्रिने, देवता भने पनि बन्ने बिग्रिने, ब्रह्माजी भने पनि बन्ने बिग्रिने। कोही आनन्द कहाँ छ र संसारमा? ज्ञानले कहीँ आनन्द केही पनि छैन, सिर्फ दुःख मात्रै भनेर छुट्याउँदै गयो। अनि दुःख मात्रै भनेर छुट्याउँदै गएपछि यो शरीरमा पहिला त के नभएको मेरो शरीर म भन्ने तानिने तृष्णा थियो कि थिएन? सहीलाई देख्न नदिने अविद्याले गर्दाखेरि, खण्ड परमार्थलाई देख्न नपाएकोले गर्दा तृष्णाले तानेको थियो। अहिले सहीलाई पनि देख्दै गयो, अविद्या छैन। अनि दुःखलाई देख्दै जाँदा अब तानिने तृष्णा छ त? तानिने तृष्णा छैन अब। अनि तानिने तृष्णा नहुँदाखेरि चाहिएन, अर्को शरीर पनि चाहिएन, देवता हुन पनि चाहिएन, ब्रह्मा हुन पनि चाहिएन, अर्को जन्मै चाहिएन, यही शरीर नै चाहिएन भनेपछि अब के चाहियो? पहिला त सबै चाहिएको थियो, अहिले त केही पनि चाहिएन भनेको राग दूर हुँदै गयो। त्यसलाई भन्छ वैराग्य। घरमा टन्टा झगडा गरेर के गरेर मलाई त खोइ हो यहाँ पनि बस्न मन लाग्छ, वैराग्य लाग्न थाल्यो। हो त्यो रिसको वैराग्य, त्यो वैराग्य होइन। घरमा चित्त वैराग्य लाग्न थाल्यो, अब कतै कुटी बनाएर बस्छु होला, अब कतै के हो? वैराग्य भनेको हो यो राग भने तृष्णा हो। राग भने के हो? वैराग्य भनेको यो तृष्णा मेटिँदै गएको, केही पनि चाहिएन, यो शरीर पनि चाहिएन, यो शरीर पनि चाहिएन, केही पनि चाहिएन। साँच्चै वैराग्य हुँदै गयो। साँच्चै वैराग्य भयो भनेदेखि
साँच्चै अहिले नै तपाईँ मर्न पर्छ भने पनि ऊ हल्लिँदैन। किन? केही पनि नचाहिन पुगिसक्यो नि त। केही पनि नचाहिन पुग्यो, चाहिने केही पनि छैन। जब केही पनि चाहिन्न भनेदेखि तृष्णाको आड पायो। अब यो बन्ने बिग्रिने यो खण्डले तृष्णाको आड पायो त? अहिले यो दुःख सत्य हो, यहाँ तृष्णाको आड छ, उता समुद्र सत्यको आडले दुःख भइरहेको छ। अहिले यो तृष्णाको आड पाएन भने समुद्र सत्यको आड पायो त? आड पाएन। आड नपाउँदाखेरि चाहिएन भन्ने ज्ञान जब प्रष्ट भएको थियो अनि यो दुःख खण्डलाई उसले त्याग दियो। त्याग दिएर मिलेन्द्र प्रश्नमा नागसेनले कसरी भन्नुभएको छ भन्दा, नागसेनले यसलाई चाहिँ तत्सतम चित्त अपरापर मनुष्य करोतो उपादम अतिगमित्व अनुपाद ओकमति तत्सतम, त्यस प्रकारको यो पञ्चखण्डलाई अपरापरम बारम्बार मनुष्य करोतो हेर्दै जानु। अरे जो बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेछ त्यसलाई चाहिँ नछोड्नु, त्यसैलाई हेर्दै जानु। तत्सतम चेतम अपरापरम मनुष्य करोतो, बारम्बार हेर्दै जानु, मनन गर्दै जानु, जान्दै जानु। जब जान्दै गएर ज्ञान छिप्पिँदै गएर वैराग्य भएपछि के हुन्छ त भन्दा उपादम अति गमित्व, अति उत्पत्ति विनाश भइरहेको स्वभाव थियो कि थिएन? सबै बन्ने बिग्रिने। पहिला त अब यहाँ चिलायो, वहाँ के भयो, वहाँ के भयो, पछि त होइन, ज्ञानकै निश्चय, ज्ञानकै अगाडि बन्ने बिग्रिने मात्रै छ। ज्ञान कतै गएर हेर्न जानु परेकै छैन, ज्ञानकै अगाडि आएर बन्ने बिग्रिने देखिरहेको छ। अनि त्यो ज्ञानले के गर्छ त भन्दा उपादम अति कमित्व अनुपादम उकमति, उपादम उत्पत्ति विनाश भएकातिरलाई त्यतापट्टिलाई उसले वैराग्य ज्ञानले काट्दिएको हुन्छ र त्यता ध्यान दिन्न अरे। अनुपादम उत्पत्ति विनाश नभइएको निर्माणतिर उकमति, ज्ञान उत्पत्ति भयो। निर्माणतिर उत्पत्ति भयो भन्दा यो बन्ने बिग्रिने छ त? निर्माणतिर उत्पत्ति भयो, हो त्यो मार्ग ज्ञान। के हो? मार्ग ज्ञान। मार्ग ज्ञान पनि अरू हो कि अनित्य हो? मार्ग ज्ञान बिग्रियो, फेरि निर्माणलाई देख्ने फल ज्ञान आयो। फल ज्ञान यो पनि बिग्रियो, प्रतिवेक्षण ज्ञान। अनि प्रतिवेक्षण ज्ञान हुने बित्तिकै एकपालि भेटे भन्ने भएको बेला खुसी भइदिन्छ। अहिलेको खण्ड फेरि देख्दै आयो तर ऊ खुसी भइरहेछ, मैले भेटे भनेर। यो बाटो आउँदा यो मार्ग भेटे, यो बाटोबाट अर्को बाटो छैन, यो बाटो बेगर अर्को बाटो कुनै पनि उसको ज्ञानमा प्रष्ट भयो कि भएन? अनि अगाडि अझै आचरण गरेर रहेका क्लेश मार्ने बाटोलाई पनि मनन गर्यो, आएको बाटोलाई पनि मनन गर्यो, पचुवे खण्ड ज्ञान हो। त्यो ज्ञान हुने बित्तिकै श्रोतपन्न। के हो? श्रोतपन्न। अब त्यो ध्यान गरे पनि नगरे पनि जेसुकै गरे पनि चार अपाएको ढोका चाहिँ अब सधैँभरिको लागि बन्द भयो। त्यो ध्यानै नगरिकन यत्तिकै काम व्यापार मात्रै गर्छु भनेर बसे पनि चार अपाए जाँदैन अरे। जान्छ त? अब ध्यानै नगरिकन यत्तिकै ढुक्कले बस्यो भने पनि खुबै जन्मे पार 7 जन्म हो। धेरै जन्म्यो भने के हो? त्यो व्यक्तिको दुःख कति रहन्छ भगवान? त्यो व्यक्ति अब दुःख कति रहन्छ भन्दाखेरि 7 जन्म मात्रै छ। जस्तै 50 योजनको लम्बाइ चौडाइ, यसरी लम्बाइ 50 योजन, चौडाइ 50 योजन, गहिरो 50 योजनको, एक योजनमा 13 माइलले हिसाब गर्नुहोस् है। 50 योजनको लम्बाइ चौडाइ टाँकीमा पानी टप्प भरिदिनुहोस्। पानी भरिएको भरिएन? कुसा गेन एउटा कुसको टुकुराले, कुसको टुकुरा यसो चोबेर थालमा एकपालि छप्पै छापिदिनुहोस्। फेरि एकपालि चोब्दै एकपालि छापिदिनुहोस्। 7 पालि चोबेर त्यो थालमा ठप्पै छापिदिँदाखेरि पानी थालमा कति आयो? त्यो थालमा भएको पानी र टाँकीमा रहेको पानी कुन धेरै छ? भगवान, यो त टाँकीको पानीसँग तुलना गर्ने हो भने त थालमा त पानी नै छैन भने पनि हुन्छ भगवान। अब स्रोत बनाउन पुगेका व्यक्तिलाई दुःख चाहिँ थालमा रहेको पानी जति मात्रै दुःख रह्यो अरे, टाँकीमा भएको पानी जति दुःख चाहिँ मेटियो। त्यति चाहिँ के हो? अनि त्यहाँबाट फेरि यही बाटो नै आचरण गर्दै गएपर दोस्रो पालि निर्वाण भेटे सकृतगामी, फेरि आचरण गर्दै गर्दै गएर तेस्रो पालि भेटे अनागामी, फेरि त्यही बाटो नै आचरण गर्दै गर्दै चौथो पालि भेटे अरहन्त। चौथो पालि भेट्दाखेरि चाहिँ सम्पूर्ण क्लेश निभेर नथी दानी पुनः भवती, फेरि जन्म हुन्न अरे। पहिलो भेट्दाखेरि 4 अपाएको जन्म मेटियो। 4 अपाएको जन्म के भयो? 4 अपाएको जन्म मेटिने बित्तिकै यता ढुकेका थिए कि थिएनन् कर्म? कहिले चाहिँ आउलास् न आएछस् भने चाहिँ खबरदार भएर बसेका कर्म के भए? कर्म के भए?
अब फल दिन सक्छ नि त। सधैँभरिको लागि अपायबाट बिदा मागेर आइसकेको व्यक्तिलाई अपायमा खबरदार आउला धुवाएर ढुकेका व्यक्ति अब फल दिन सक्छ नि त। बल्ल पाप काटेको त्यो हो। पाप काटेको अरूले के ज्ञानले पाप काट्ने उपाय जान्नुभयो। दोस्रो पाली भेटेदेखि अरे 2-3 जन्मदेखि लिँदैन, अरे तेस्रो पाली भेटेदेखि काम राग संयोजन टकटुकै मेटाइदिएको हुन्छ। अरे अनागामी ज्ञानमा काम राग संयोजन, व्यापाद संयोजन, यिनी संयोजन मेटाइदिन्छ। काम राग मेटिन्छ। काम तृष्णा, यो चाहियो ऊ चाहियो, धन सम्पत्ति, छोरा छोरी, परिवार, यस्तो चाहियो उस्तो चाहियो छैन त्यो, तर भवमा रमाउने अलिकति रहेको हुन्छ। काममा रमाउने चाहिँ मेटिन्छ अरे तेस्रो निर्माणमा। अनि व्यापाद भनेको रिस अनुसयदेखिबाट मेटियो। रिस टकटुकै मेटियो। रिस मेटेपछि यति चित्त बुझेन भने रिसाउने, गाली गर्ने, सरा पनि हुन्छ त। रिस पनि मेटियो तेस्रो निर्माणमा। अनि तेस्रो निर्माणमा काम राग मेटाएको हो त काम लोकमा जन्मिने पनि छैन। काम लोकको बिउ मास्यो। काम सुगतिमा पनि जन्मिँदैन, मनुष्य लोकमा पनि जन्मिँदैन, देवलोकमा पनि जन्मिँदैन। सिर्फ शुद्धवास ब्रह्मलोक एक जन्म रह। अरहन्त ज्ञानमा पुगेपछि अरे ब्रह्मलोकको जन्म पनि मेट्यो। के भयो? मेट्यो ब्रह्मलोकको जन्म पनि। सो सिधै निर्माणमय हुन्छ। बाटो चाहिँ एक अयनु अयम भिक्ख होइ मग्गो, यही एउटो छ अरे। दुईटा बाटा छैनन्। निर्माण जाने बाटा कतिवटा छन्? दुईटा बाटा छन् त हो। एउटो बाटोलाई बुझ्नुभयो? योगीहरू यही एउटै बाटो भने बुझ्नुभयो? योगीहरूलाई यही एउटै बाटो मात्रै छ भन्ने पनि विश्वास भयो? आफ्नै ज्ञानले बुझे मात्रै विश्वास हुन्छ है। कानले सुनेर एउटै बाटो मात्रै अरे, अरूबाट त छैन अरे। त्यो खाले अरेमा त कति बितायो योगीहरू। अब चाहिँ अरेलाई फेकेर आफ्नो ज्ञानलाई चाहिँ विशेष अगाडि सारेर आफ्नै ज्ञानले बुझेर निर्णय गर्नुपर्छ। अरेको भरमा त तपाईँ हामी कति बगेर आयो। यसो गर्दा पाप काटिन्छ। अरेमा त दगुर्यो कि दगुरिएन? अरेबाट केही फाइदा भएको जानियो? अब अरेलाई छोडेर ज्ञानको भरमा हिँड्नुपर्छ। के को भरमा? नयाँ योगीहरूलाई त एक शिविरले अलिकति अप्ठ्यारो त हुन्छ। किन एक शिविरले अलिकति अप्ठ्यारो हुन्छ भन्दाखेरि अब भर्खर कहिल्यै नसुनेका योगीहरूलाई यो परमार्थ देशनाहरू पहिलो पालि सुन्दाखेरि त गन्जा गोल्ला कसो हुन्छ के हुन्छ भने गन्जा गोल्चे भएको हुन्छ। र एउटा धेरै समान कटकटेको भाँडोलाई अलिकति बेर तातो पानी के गरेर नभिजाइकन नमस्कार त हुन्छ त? हुँदैन। तपाईँ हाम्रो पनि कति जन्म अगाडिबाट कटकटेर आइएका दृष्टि तृष्णा क्लेशहरू छ कि छैन? ध्यान शिविरले समाधिले निकै भिजेपछि बल्ल मस्काउन सजिलो हुन्छ। तर एक शिविरले त तपाईँलाई त्यति भिजेको त छैन। शिविर बराबर चढ्दै जानु होला र धेरै शिविर चढ्दै जानु हो भने 3 शिविर 4 शिविर जतिमा हो भने चाहिँ मस्काउन सजिलो हुन्छ। छर्लङ्गै पनि बुझिन्छ। र एक शिविरमा चाहिँ तपाईँलाई हो कि होइन जस्तो चाहिँ हो कि यो हो कि सुन्दाखेरि त राम्रो छ जस्तो नि। अनि सङ्गत हराउने बित्तिकै फेरि जसको तसमा पनि पुग्न सक्नुहुन्छ। कोही व्यक्ति सुनुन्जेल त हो कि अलि दिनमा त उही हात्ती नुहा जस्ता पनि छन् कि छैनन्? हात्ती नुहा जस्ता पानी छ्यापो अब त निकै सफाइ भयो कि भने एकछिनमा आएर धुलामा लडबडी गरिदिन्छ केही न केही। र योगीहरूमा त्यस्ता त हुनुहुन्न होला नि? कोही पनि हुनुहुन्न? नहुनु होला। साँच्चै नै योगी स्नान गर्नु होला। योगी स्नान चाहिँ क्लेशलाई निभाउने ज्ञानले स्नान गर्नुपर्छ। क्लेशलाई मार्ने काम। र क्लेशलाई मार्ने कामलाई नबुझे पनि अझै बुझ्न कोसिस गरेर बुझेकाले पनि बुझे जति आचरण गर्दै गएर आफूमा सबैमा निर्माण प्राप्त गर्न सक्ने पुण्य बनोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।